मिडिया कर्मीलाई भात खाने बेला बोलाउन आवश्यक छ? त्यो भातै थिएन, प्लेटमा चिउरा थियो। त झोला बोक्छु नि त, म त इमान्दार छु, इमान्दारिताको रोटी खान्छु। झोले कार्यकर्ता हो? म झोला बोक्छु। झोला भनेको मजदुर श्रमजीवीको प्रतीक हो। म सुटकेस ब्रिफकेस बोक्दिनँ। ब्रिफकेस से सुटकेस हरिया हरिया डलर युरो भारू बोक्लान्। पुण्य गौतम जरुर झोला बोक्छ, आज चाहिँ बोकेको छैन। आजकल म त्यति बोक्दिनँ। हो, झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। झोलामा मेरो किताब हुन्छ, झोलामा मेरो जनताका निम्ति जो गरिएका दस्तावेजहरू हुन्छन्, जनताको कामको निम्ति तयार पारिएका फाइलहरू हुन्छन्। म जरुर झोला बोक्छु, जरुर साथी, म झोले हुँ। गौतम जो ऋणमा डुबेको छ, जसलाई अहिले पनि एउटा मध्यमवर्गीय मान्छे, गाउँमा जग्गा जमिन भएको मान्छे, यत्रो पढेको मान्छे, एमए फर्स्ट डिभिजन पिएचडी लेभलको मान्छेले नाथे खानको निम्ति, बाँच्नको निम्ति हिजो सामाजिक सञ्जालमा नआउँदा के मेरो तपाईँले सिधा भर्नु भएको थियो? त्यो चुच्चे नक्सा जस्ताको तस्तै छ। टेक्निकल इरर कहिलेकाहीँ हुन सक्छ। नम्बर 2। नम्बर 3 म तपाईँलाई अर्को कुरा भन्छु। भनेपछि अब तपाईँलाई कलाकार भन्दा पनि केही फरक त परेन? के भन्दा त फरक पर्दैन। कलाकार भनेको त एउटा सम्मानै होला। म कलाकार होइन बाबा भनेर भनिरहन्छु। अनि अर्को कुरा, तपाईँ चाहिँ एक दिन पनि मिडियालाई इन्टरभ्यू दिनु भएन भने चाहिँ 2 दिन बिरामी पर्नुहुन्छ अरे भन्ने कुरा पनि आजसम्म बिरामी नै परेको छैन सौभाग्यले। बिहानको जति बजे भोक लाग्छ त्यति बजे खान्छु। दियो होला कुनै दिन 100 वटा पनि दियो होला, धेरै क्यामेरा तेर्सिएको बेला विभिन्न पटक गरेर। जस्तो एउटै एकैचोटि सेट तयार गर्दा पनि 3-4 वटा कन्टेन्टसम्म बोलिएको छ। त्यस कारणले गर्दाखेरि गन्दिनँ म। अब गनेर साथी हुने भए पो मेरो दिनै बित्छ गनेर। म्युजिक भिडियोमा तपाईँले नाम लिए शाह भाइ भने जस्तै यता चाहिँ यो पुण्य गौतम हो भनेर पनि कतिले भनेछन्। भन्नेहरूको बारेमा मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। होइन, त्यसरी त नहोच्याउनुहोस्। लात्ताले हानेको कुकुर भँडारमा पुग्छ। तपाईँको आशीर्वाद कहिलेकाहीँ मुखमा अलक्षिणले बास गर्यो भने बोलेका कुराहरू जम्मै उल्टो लागु हुन्छ अरे भन्ने कुरो गाउँघरतिर चलन छ। म अन्धविश्वासी भएर भनेको होइन। तपाईँ यति कुरा ख्याल गर्नु होला, पुण्य गौतम एक दिन पार्टी प्रमुख र सरकार प्रमुख पनि भएर छाड्छ। यो मेरो भविष्यवाणी हो। वडा स्तरको कि नेसनल स्तरको? नेसनल। म इन्टरनेसनल नेता हुन्छु, एक दिन राजनेता हुन्छु। पिएचडी को अपमान नगरौँ। रत्न पार्कमा पुगे भन्दैमा तिनीहरूको अपमान हुँदैन। उनीहरू कहिले व्हाइट हाउस नजिकै टहलिएको देख्न सक्नुहुन्छ, कहिलेकाहीँ बेजिङ वरिपरि हिँडेको देख्नुहुन्छ, कहिलेकाहीँ सिम्प्लिसिटीका साथ यता पनि हिँड्न सक्छन्। सामन्तका छाउराहरूले जनताको बिचमा जाने मान्छेको बदनाम गर्छन्। त्यो बदनामीको अबको कति वर्षपछि अथवा कति दिनपछि पुण्य गौतम चाहिँ शाकाहारी बन्छ? 1 वर्षपछि। 1 वर्षपछि। नमस्कार दर्शकहरू, यति बेला हामी पुण्य गौतमसँग कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर नमस्कार, धेरै धेरै स्वागत छ। हजुर, सुस्वागतम, धन्यवाद, नमस्कार। बडा दशैंको तपाईँहरू सम्पूर्णमा शुभकामना। आज अष्टमी। हजुर हजुर। के छ, मार हान्नुभयो? म मार हान्ने टाइपको ताकेर खसी, जखमले खसी ताकेर गीत कुच्चुकमा गित्रोमा झम्मै मार हान्ने टाइपको हिंसक मान्छे परिन। तर मार खाने टाइपको चाहिँ अब आदत से मजबुर। मासु चाहिँ खान्छु, यो स्वादे जिब्रो अल्छी तिग्रोले कहिलेकाहीँ गलत ठाउँमा पुर्याउँछ। शाकाहारी हुने कसम धेरै खाइयो, तर कसम तोडेको तोडै गइयो। र जर्ज बर्नार्ड शाह, एप्पल कार्डको लेखक, उहाँको त्यो पङ्क्ति सम्झिएर कहिलेकाहीँ म ताजुब हुन्छु। उहाँलाई सोधिएको थियो तपाईँ शाकाहारी कि मांसाहारी? सठिक जवाफ दिनुभएको थियो, मेरो पेट लासहरूको चिहानगारी होइन। मैले पनि मेरो पेटलाई लासहरूको चिहानगारी यस मानेमा बनाउन चाहेको थिइनँ कि हामी मान्छेको दाँत मासु खाने जनावरको जस्तो हिंसक र तीखो छैन, हाम्रो आन्द्रा पनि तदनुरूप छैन भनेर मैले शाकाहारी हुने प्रतिज्ञा मात्रै धेरै गरेँ, विश्व प्रतिज्ञा गर्न सकेको छैन। अब हिजो एउटा रेस्टुरेन्टमा गएर शाकाहारी भोजनसहित मासुकै टेस्ट आउने, त्यो फ्लेभर आउने, त्यो सरसामग्री खाद्यान्न खाइसकेपछि चाहिँ अब चाहिँ छोड्न सकिन्छ कि भन्ने आशा गरेको छु। तपाईँलाई त अनि हिजो आज यो खाना खाने बेलामा पनि मिडिया चाहिन थालेछ। तपाईँले मिडियाको दुरुपयोग गरे कि मिडिया कर्मीले चाहिँ आफ्नो दुरुपयोग गरे के हो? न मैले मिडिया कर्मी मित्रहरूलाई दुरुपयोग गरेको छु, न मिडिया कर्मी मित्रहरूले मेरो मिसयुज गर्नुभएको छ। मिडिया कर्मीलाई भात खाने बेला बोलाउन आवश्यक छ? त्यो भातै थिएन, प्लेटमा चिउरा थियो, अनि अर्ग्यानिक चिजहरू थियो, शाकाहारी खाद्य सामग्री थियो। मैले अघि तपाईँलाई सङ्केत गरेँ नि, झम्सी खेलको एउटा रेस्टुरेन्टमा मलाई के भनियो भने हामीले नेपालमा नितान्त नयाँ फ्लेभरको स्वाद पस्किँदैछौँ, जसले
मासु छोडाउन सक्छ आउनुहोस् भनिसकेपछि मैले केही पत्रकार मित्रहरूसँग यस्तो यस्तो छ नि भन्ने बित्तिकै ठिकै छ नि जाउँ न भन्नुभयो। त्यसकारण त्यो खिचिएको दृश्य मात्रै हो, त्यसै खासै अन्यथा अर्थ लाग्नु हुँदैन। त्यसरी प्रचार भयो नि त। पुण्य गौतमलाई चाहिँ भात खाने बेला पनि मिडिया चाहिन थाल्यो, हेर्नुहोस् पुण्य गौतम खाना खाने बेलामा भनेर त्यो फोटोसहित भाइरल भएको छ नि सर। म आध्यात्मिक मान्छे होइन, कहिलेकाहीँ ताजुब लाग्छ यो कलीमा झुटको जगजगी हुन्छ चकचकी हुन्छ भनेर कसैले भन्नुभएको थियो। एकाथरी मान्छेले जीवनभर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही नखाने म पुण्य गौतमलाई पिउँछ टन्न पिउँछ जाँडको घ्याम्पोमै डुब्छ भनेर गलत प्रचार यसरी गरे कि मैले अब 7 जुनी लिएर त्यो खण्डन गर्दा पनि नसकिने भयो भन्ने बित्तिकै तपाईँ सम्झिनुहोस् न, त्यहाँ हामी कुनै प्रोपोगान्डा गर्न पनि गएका थिएनौँ। बिचरा एउटा असल नियतले राष्ट्रमा हाइजेनिक फुडहरूको प्रचार प्रसार गरौँ र सबैलाई शाकाहारी बन्ने अभियानमा एउटा मद्दत गर्न सकौँ भन्ने पवित्र उद्देश्य लिएको रेस्टुरेन्टको बेकार हामीले दोलो काटे जस्तो भएन। त्यहाँ त तपाईँलाई पो बोलाएको हो त, मिडियाकर्मीलाई त बोलाएको थिएन। मिडियाकर्मीलाई चाहिँ तपाईँले किन पछाडि पछाडि लिएर गएको? होइन, उहाँहरूको उद्देश्य के थियो भने केही प्रबुद्ध मिडियाकर्मी पनि आइदिनुहोस् जसले चाहिँ हाम्रो यो फुडको केही प्रचार होस् तपाईँ मार्फत भनेर पुण्य गौतमजी तपाईँ मार्फत यसको केही प्रचार होस् भन्ने उहाँहरूको सदिच्छालाई मैले सम्मान गरेको। होटल तथा रेस्टुरेन्टहरूले पनि भर्खर यदि प्रचार नपाएका होटल रेस्टुरेन्टहरूले पनि तपाईँलाई बोलाउन थाले प्रचारको लागि भनेपछि तपाईँ त एउटा होटल रेस्टुरेन्टको ब्रान्ड एम्बेसडर जस्तो भइसक्नु भएछ अहिले। भनेपछि एउटा होटलको प्रचार गरे बाबत कति पैसा दिनुहुन्छ? पुँजीवादमा ब्रान्ड एम्बेसडर हुनुलाई सम्मान मानिन्छ, तर म पुँजीवादी चिन्तन प्रणालीमा छैन, सोसलिस्ट चिन्तन प्रणालीमा छु। म बिल्कुल फुटेको कौडी पनि लिन्न। यति हो कि हामीले इमान्दारीपूर्वक कसैको बारेमा सकारात्मक प्रचार गरिदिँदाखेरि उसको व्यापार व्यवसाय फस्टाउँछ भने त्यसलाई अन्यथा लिनु हुँदैन। मैले जहिले पनि पोजिटिभ एङ्गलबाट हेर्छु। होटलमा आइदिन्छु, रेस्टुरेन्टमा आइदिन्छु, खाइदिन्छु, केही मिडियाकर्मीलाई बोलाइदिन्छु, तर मलाई निश्चित रकम चाहिन्छ भन्ने टाइपको माग हो तपाईँको कि के हो? त्यो 1000% झुटो कुरा हो, यस्तो हुनै सक्दैन। यो अरूमा के छ मलाई थाहा छैन। पुण्य गौतमले यस खालको काम यस खालको व्यवहार जीवनमा कहिले पनि गर्न सक्दैन, सपनामा पनि सोच्न सक्दैन, किनभने म पैसाको मान्छे होइन। तपाईँलाई थाहा छ कि मैले म्युजिक भिडियोहरूमा पुण्य गौतम नाममै विशेष अतिथिको भूमिका निर्वाह गर्दा पनि फुटेको कौडी पनि लिएको छैन। तपाईँहरूलाई त्यो म्युजिक भिडियोको डिरेक्टरले पनि यो कुरा बताउनु भएको छ। म पैसामा बिग्ने मान्छे होइन, म अमूल्य छु। धेरै होटल तथा रेस्टुरेन्टमा रिबन काट्न पनि पुण्य गौतम पुगिरहँदाखेरि कतै यस्तो पो भइरहेको छ कि खेल खालो होइन भन्ने टाइपको आम यो तपाईँकै फ्यानहरूले प्रशंसकहरूले चाहिँ त्यो भित्र कतै मनमा कतै प्रश्न चाहिँ छ कि होइन? त्यो प्रश्न त हुनेलाई म अन्यथा लिन्न, किनभने अब सांसद मन्त्रीको भन्दा बढी फेस भ्यालु यो पुण्य गौतमको छ भन्ने उनीहरूलाई लाग्यो भने बोलाइदेलान्, म गइदिउँला, त्यो छुट्टै कुरा हो। अहिलेसम्म म्युजिक भिडियोदेखि लिएर देउसी भैलो भिडियो सर्ट मुभी जति पनि खेल्नु भएको छ सबै फ्रीमा हो? एकदम निःशुल्क हो, किनभने यसको कुनै शुल्क छैन। मैले शुल्क लिँदा पनि फरक पर्दैन थियो। पारिश्रमिक भनिन्छ जसलाई पारितोषिक भनिन्छ, त्यो परिश्रम गरिसकेपछि प्राप्त हुने कुरा हो। तर मैले त्यो फिल्ड मेरो होइन, त्यसकारण म पारिश्रमिक लिन्न भनेर घोषणा गरेको छु र त्यो घोषणामा मैले अडान राखेको छु। गिनिज बुकमा नाम लेखाउन तयारी गरिरहेको पुण्य गौतम होइन, जसले चाहिँ विश्वमा सबैभन्दा बढी इन्टरभ्यू दिने व्यक्ति भनिसकेपछि अब त विश्वले पनि तपाईँलाई अलिकति ध्यान केन्द्रित गर्नलाई यदि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखियो भने र तपाईँले बिना पैसा होइन फ्रीमा चाहिँ पब्लिसिटी गरिरहनु भएको छ। अहिले पनि त्यो एडिडास र रियल माड्रिडको प्रचार गरिरहनु भएको छ तपाईँले? होइन, अब यो प्रचार संयोगले अब मेरो आफ्नो कपडा फ्याक्ट्री छैन, मैले कपडा उद्योग सञ्चालन गर्न सकेको छैन। म हेटौँडा फ्याक्ट्रीबाट उत्पादित कपडा लगाउन चाहन्छु, मार्केटमा पाइँदैन, मैले के गरेँ? यो मेरो व्यवस्था हो। अर्को कुरो तपाईँलाई के थाहा छ भने पुण्य गौतमको 11 नम्बरको गाडी छ। 11 नम्बरको गाडी भने 2 खुट्टा। म आज पनि म ऋणमा डुबेको छु। अरू धेरै अभियन्ताहरू लटालट फाइदामा गयो होलान्, के गरे होलान्, धन्दा सेट भयो होलान्, कल्लावाल भयो होलान्, तर पुण्य गौतम अहिले पनि हिलोमा छ, धुलोमा छ, चटाइमा छ, गुन्द्रीमा छ। उसको जीवन स्तर अहिले पनि हिजोभन्दा ज्यादा खस्किएको छ। किन खस्कियो त? अब तपाईँकै सरकार छ, तपाईँ हामी जस्तो व्यक्तिहरूको सर्वसाधारणको आर्थिक अवस्था त माथि उठ्नुपर्ने होइन? म पनि एउटा आम मान्छे मध्येको एउटा मान्छे हुँ र लप्पन छप्पन जान्दिनँ, तेला बेला गर्दिनँ, अनि छक्का पन्जाको नामै थाहा छैन मलाई। फिल्म भन्ने चाहिँ हेरेको छु तर अरू मलाई थाहा छैन। त्यसकारण म एउटा सोझो मान्छे
सोझो व्यवहार गर्छु, सिधा स्पष्ट छु, कहिलेकाहीँ खरो बोल्छु र मैले कसैसँग हात पसारेर लौ न मलाई भिक्षादान गर्नु पर्यो, भिक्षाम देई भन्दै हिँड्दिनँ। कतिपय मान्छे त सुनको कमण्डल लिएर भिख पनि माग्छन्, त्यो पनि मलाई थाहा छ। मेरो त्यस्तो चलन पनि छैन। म कुनै शक्ति केन्द्रमा बिहान बिहानै गएर जय शम्भो भन्दै जटा पछारेर कुनै पदको भिख पनि माग्दिनँ। सायद यो मेरो कमजोरी पनि होला अथवा महानता केही होला। त्यसकारण म स्वाभिमानको इमानको रोटी आँटो खाएर अगाडि बढिरहेको मान्छे हो। त्यसमा तपाईले लगाएको यो जुन रियल मड्रिड र एडिडासको यो जुन ट्याग छ यो चाहिँ गिफ्ट हो त? गिफ्ट होइन, यो मैले आफैले किनेको हो। म गिफ्टमा त्यति विश्वास गर्दिनँ, मलाई गिफ्ट पनि त्यति प्राप्त हुँदैन। मैले तपाईँलाई भनिहालेँ, म चुरुम्मै ऋणमा डुबेको छु, टुप्पीसम्म म ऋणमा डुबेको छु। त्यस कारणले गर्दाखेरि मेरो दाइको अवस्था त्यो छ, मासिक पैसा लाग्छ, केही सर्टेन एमाउन्ट मैले दाइको औषधिको लागि खर्चिनुपर्छ, मेरा धेरै व्यवस्था बाध्यताहरू छन्। त्यसकारण म पैतृक रूपमा धनीमानी मान्छे भए पनि अरूले दिन प्रतिदिन धन जोड्दै गए, म चाहिँ खिँदै गएको छु। तर मलाई आर्थिक रूपमा धनी हुन नहिँडेको हुनाले, मेरो चिन्तन भनेको कुबेरको ढुकुटी भर्ने धनपति हुने मेरो लक्ष्य नभएको हुनाले मलाई जे छु म जे छु ठिकै छु, बिथोल्न नआऊ टाइपले म आफ्नो साधारण जिन्दगी दाल भात रोटी आँटो खाएर बिताइरहेको छु। त्यसो भए त यसपालि तपाईँले जस्तो अब खसी ढाल्नुभयो कि बोका? खसी नै हो। खसी नै हो भनेपछि खसी त किन्नुभयो, तपाईँ आफैले किन्नुभयो कि गिफ्ट आयो कि पर्सनले पठाइदिए कि के हो भन्नुहोस् त? होइन, गाउँमा साह्रै दुखी गरिब मान्छेहरू खसी ढाल्न सकेनन् भने कुखुराबाट काम चलाउँछन्। त्यसै पनि काम चलेन भने ओइ छोरो भए छोरोलाई दिनु, छोरो नभए भाइलाई दिनु, भाइ नभए बहिनीलाई दिनु, छोरो नभए मिच्छोरोलाई दिनु भने जस्तै तपाईँको उनीहरूले जब कुखुरा पनि भुत्ल्याउन सक्दैनन् भने मान्छेले घेरौँला काट्छन् रे। फर्सी खाँदा खाँदा वाक्क भएकाहरूलाई खसी खान पनि मन लाग्ला। म त्यति नाजुक र गरिब छैन कि मैले एउटा जखमले खसीलाई शिकार बनाउन नसकौँ, त्यस्तो अवस्था पनि छैन। त्यसकारण त्यति त म धान्न सक्छु। तर खसी ढालेको भिडियो त आएन नि त युट्युबमा। सबै भिडियो किन आउनु र भने? होइन, खाना भात खाएकै भिडियो आयो भनेपछि त खसी खा भातै खाएको होइन के, भात खाएको होइन त्यो भिडियो होइन, त्यो नास्ता सामान्य गर्न गएको त्यो पनि म एक तपाईँकै साथी, तपाईँको आत्मीय साथी अनन्य मित्र दिल्ली सानी मगरजीले त अब यी पुण्य गौतम भात खाँदै मिडियाहरू भन्ने टाइपले क्याप्सन राखेर प्रचार गरिदिनु भयो। अब उहाँप्रति मेरो कुनै गुनासो र दुर्भावना छैन, सद्भावनै सद्भावना छ। उहाँको सफलता होस्, प्रगति होस्। हिजो मात्रै पनि मेसेन्जर कल भएको थियो र पठाउनु भएको थियो फोटो? होइन, मेसेन्जर कल भएको थियो। उहाँले त म उप यति कृपा गर्नुभयो कि पुण्यजी तपाईँको अहिले क्यामेरा बिग्रिएछ, तपाईँको मोबाइलमा म राम्रो क्यामेरा भएको मोबाइल तपाईँलाई गिफ्ट गर्छु भन्नुभयो। मैले ल ठिक छ धन्यवाद भन्ने र त्यो फोटो उहाँले कहाँबाट तानेर हाल्नुभयो थाहा छैन। फेरि अर्को कुरा के छ भने उहाँका आँखा कति चम्किला हुन्। उहाँले युरोप बसेर यहाँ मेरा सबै गतिविधि अब एक हिसाबले भन्दा टेलिस्कोप लगाएर हेरे भन्दा चर्कोसँग हेरिरहनु भएको छ भने होइन, उहाँको दृष्टि क्षितिज बहुत फराकिलो छ भनेर हामीले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ के भने त्यो हाँडीगोप्टे तरिकाले, अगस्ती तरिकाले 12 हाँडी खाने गरी म एक्लै त्यहाँ बसेको होइन। संयोगले मेरो अगाडि त्यो भोजन तेर्सियो, त्यसकारण मेरै लागि 4 हाँडी खाने गरी म बसेको होइन। म त्यति खान पनि सक्दिनँ, मेरो चरा भोजन हो। होइन, त्यो त अब मित्रतामा बिल चुक्ता भन्ने कुरो हुन पनि सक्छ, नहुन पनि सक्छ। यो कुरो सेक्रेट हो, मेरो पर्सनल मामिला हो। जे होस्, मैले त्यहाँ एक हिसाबले जो रेस्टुरेन्टवाला हुनुहुन्थ्यो, अर्ग्यानिक फुड सहित उहाँले व्यवस्थापन गर्नुभएको छ। उहाँले होइन, मैले केही गरेको छैन। उहाँहरूले सद्भावना र प्रेम देखाउनु भयो। अब मेरो घरमा कोही बस्न जानुभयो, त्यो मेरो घर भने लज हो त, गेस्ट हाउस हो त, म शुल्क लिन्छु त, मजासँग दाल भात तरकारी मासु खुवाइयो। यसको मतलब मैले यो होटल हो मेरो बिल चुक्ता गर्नुहोस् भन्छु त? प्रेम र सद्भाव भन्ने कुरो त्यति महत्त्वपूर्ण हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। अनि तपाईँले त अहिले एकदम सर्वाधिक यो विरोध भइरहेको छ अहिले भारतीय खुफिया संस्था जो रहको प्रतिनिधि होइन, प्रमुख चाहिँ आए, त्यसको चाहिँ समर्थन गर्दै हिँड्नु भएको छ तपाईँले, यो चाहिँ सही गरे ओलीजीले भनेर। यो पनि भ्रमको खेती भयो। मैले भनेको के भने, मेरो स्पष्ट कुरा के हो भने भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका हर किसिमका विकृति विसङ्गति हस्तक्षेप विरुद्ध पुण्य गौतम जति आवाज बुलन्द गर्ने मान्छे यो पुस्तामा सायदै अर्को होला।
कोही पनि छैन होला भनेर मैले ग्यारेन्टी गर्न पनि सक्छु। किनभने मेरो सिङ्गो जीवन र इतिहास नै देशभक्तिपूर्ण समाजवादी आन्दोलनसँग जोडिएको छ। मनसा वाचा कर्मणा मैले देश, जनता, विकास, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा, जहिले पनि जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध आफूलाई ठिङ्ग धरो खरो सती साल जस्तो खडा गरेको छु। र यो मामिलामा म के भन्न चाहन्छु भने भारतीय सेनाका प्रधान सेनापति मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण लगभग तय भएको छ। उहाँ नेपाली आर्मीको अनरेरी चिफ हुनुहुन्छ। जबकि यो रेसिप्रोकल हेर्नुपर्छ, तपाईँले भारतीय सेनाको मानार्थ प्रधान सेनापतिको रूपमा नेपाली सेनाले पनि शपथ लिने चलन छ त्यहाँको राष्ट्रपतिबाट। र त्यो एउटा परम्परा हो। त्यो चाहे बिरालो बाँध्ने परम्परासँग तुलना योग्य परम्परा किन नहोस्, म त भन्छु यो कुरा पनि खारेज हुनुपर्छ। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश जसको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता अक्षुण्ण छ, त्यो देशले अर्को देशमा गएर शपथ लिने, अर्को देशको प्रधान सेनापतिले यहाँ आएर सेल्युट खाने, यो कुख्यात परम्पराको अन्त्य गर्नुपर्छ भनेर फ्रम द भेरी बिगिनिङ आवाज बुलन्द गर्ने मान्छे मध्ये म एक हुँ। खैर, मैले भन्दैमा, मैले चिच्याउँदैमा केही हुँदैन। ठिक ठाउँमा पुगेँ भने म यो कुरा पनि संशोधन गर्ने एउटा स्टेप चालौँला, बेग्लै कुरा हो। अब जहाँसम्म मलाई लाग्छ नरवाणेको भिजिट अगाडि भारतीय खुफिया संस्था र रिसर्च एन्ड एनालाइसिस विङ्सका प्रमुख सावन्त कुमार गोयल नेपाल भिजिट गर्नुभयो भन्ने कुरा यत्र तत्र सर्वत्र सुनियो। भिजिट गर्नुभयो मात्रै होइन, सामन्तले महासामन्त पारामा सुटुक्क बालटार छिरेर, विभिन्न शक्ति केन्द्रमा छिरेर, विभिन्न नेताका छिरेर, प्रमुख प्रतिपक्षी दलको शेरबहादुरजी लगायत हाम्रा अरू स्वनामधन्य सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरूसँग पनि भेटेको, खुसामत गरेको, के गरेको, नक्साको विषयमा पनि यहाँ बवाल गरेको अथवा घपलाबाजी गरेको भन्ने कुरा सुन्न आयो। मलाई एउटा कुरा के लाग्छ भने यो सतीले सरापेको देश हो कि भनेर कहिलेकाहीँ तपाईँले चिन्ता र चिन्तन गर्दा फरक पर्दैन। गोयल आएर यसरी प्रधानमन्त्रीलाई भेट्दा सर्वत्र विरोध भइरहेको छ होइन, तर तपाईँ एउटा यस्तो व्यक्तित्व जसलाई धेरैजनाले फलो गर्नुहुन्छ, चिन्नुहुन्छ, उहाँले त तपाईँ जस्तो व्यक्तिले त गुलाई त गु नै भन्नु पर्यो नि त। गुलाई भात हो भनेर कसरी भन्यो भने भातै हो भन्ने कुरा त भएन होइन। तर तपाईँले कालोलाई त कालै देख्नु पर्यो, कालोलाई त तपाईँले सेतो बनाइरहनु भएको छैन। मैले बिस्टाला बिस्टानी भनेको छु, भोजनलाई भोजन नै भनेको छु। त्यसकारण मेरो विषयमा मिसइन्टरप्रिटेसन नगर्नुहोस्, मैले नबोलेको कुरा नभन्नुहोस् र मेरो मुखमा मैले नबोलेका बाणीहरू कोच्याउनु सर्वाधिक अनर्थ हुनेछ। होइन, तपाईँले नेकपाको डिफेन्स चाहिँ किन गर्नुहुन्छ? यो चाहिँ आम नागरिकले नबुझेको कुरा हो। म देशभक्त समाजवादी हुँ, नेकपाको कार्यकर्ता हुँ, असल कुराको डिफेन्स गर्छु, नकारात्मक कुरोको क्रिटिकल क्रिटिसिजम गर्छु। म धेरैजनाले तपाईँले त्यो म नेकपाको कार्यकर्ता भनेर भनिरहँदा कार्यकर्ताको अगाडि चाहिँ झोले भनेर झुन्ड्याउँछन् नि। त झोला बोक्छु नि त, म त इमान्दार छु, इमान्दारिताको रोटी खान्छु। झोले कार्यकर्ता हो म, झोला बोक्छु। झोला भनेको मजदुर श्रमजीवीको प्रतीक हो। म सुटकेस ब्रिफकेस बोक्दिन। ब्रिफकेस से सुटकेस हरिया हरिया डलर युरो भारू बोक्लान्। पुण्य गौतम जरुर झोला बोक्छ, आज चाहिँ बोकेको छैन, आजकल म त्यति बोक्दिनँ। हो, झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। झोलामा मेरो किताब हुन्छ, झोलामा मेरो जनताका निम्ति जो गरिएका दस्तावेजहरू हुन्छन्, जनताको कामको निम्ति तयार पारिएका फाइलहरू हुन्छन्। म जरुर झोला बोक्छु, जरुर साथी, म झोले हुँ। यस अर्थमा मैले स्पष्ट रूपमा तपाईँलाई भन्छु, तर म देशभक्त झोले हुँ। त्यो झोला बोक्छु जसलाई जननेताको मदन भण्डारीले हिजो बोक्नु भएको थियो, पुष्पलालले बोक्नु भएको थियो, बीपीका पनि अधुरा सपनाको वारिसे बनेर त्यो झोले हुन मलाई गौरवान्वित महसुस हुन्छ। तपाईँलाई चाहिँ नेकपा को झोले कार्यकर्ता पुण्य गौतम भनेर सम्बोधन गर्दा कुनै आपत्ति छैन? म मजदुर, किसान, श्रमजीवीहरूको झोले हुँ। म नेकपा संयोगवश म गौरवशाली नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य हुँ र भविष्यको एउटा प्रोमिनेन्ट लिडरको रूपमा मैले आफ्नो इमेज बनाइरहेको छु। र हेर्नु होला, यो मेरो भविष्यवाणी जस्तो हुनेछ। भोलि देश र पार्टी सम्हाल्ने हाम्रै पुस्ता हो, हामी नै हो। त्यसकारण यो कुरामा तलमाथि हुँदैन। म दृढ अडान लिन्छु। म सङ्कटको बेला पार्टीलाई साथ दिन्छु। अहिले कतिपय मान्छे दुला बसेर सङ्कटको बेलामा चाहिँ माछो देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हातको अवसरवादी नीति पुण्य गौतमले लिँदैन। मोही माग्छ, ढुङ्ग्रो लुकाउँदैन, खोले याम जान्छ, जे गर्छ स्पष्ट रूपमा गर्छ। म सुकरातवादी हुँ, यस अर्थमा म अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु, लोकप्रिय झुटको म प्रवक्ता बन्दिनँ। डिफेन्स गरिरहँदा तपाईँलाई तपाईँका विरोधीहरूले चाहिँ
पुण्य गौतम चाहिँ सरकारबाट सञ्चालित परिचालित मान्छे हो र उसलाई चाहिँ यो सामाजिक सञ्जालमा नेकपाको जसले विरोध गर्छ त्यो कुराको विरोध गर्नको लागि चाहिँ पार्टीबाट अथवा सरकारबाट केपी ओली लगायत जति पनि वरिष्ठ नेताहरू छन् नेकपाका ती नेताहरूले चाहिँ पुण्य गौतमको खर्च चलाइरहेका छन् जो गरिदिरहेका छन् र केही निश्चित पैसा आउँछ त्यसकारण चाहिँ नेकपाको चाहिँ डिफेन्स गर्छ पुण्य गौतमले सामाजिक सञ्जालमा भन्छन् यो कति सत्य हो अब घिउलाटा टाइपका सुस्त मनस्थितिका वैचारिक आयोडिनको कमीले बामपुड्के भएका अधबेसराहरू हलनटट्टुहरू हरिलट्ठकहरू कसले के भन्छ धन्दा सेठहरूले के भन्छन् गलत मनसायका मान्छेहरू जो आफै चोर छन् उनीहरूले अरूलाई चोर भन्नु ठुलो कुरो होइन पुण्य गौतम आजसम्म सिंहदरबार र बालुवाटार धाएर भिक्षाम देई भन्दै भिक्षा पात्र दान पात्र तेर्साएको छैन। प्रधानमन्त्री ओलीलाई भेट्न गएको फोटोहरु त तपाईले आफै मेरो राजनीतिक निष्ठा हो त कति घिउलाटा छन् यी मान्छेहरू। म नेकपाको देशभक्त समाजवादी नेता कार्यकर्ता हुँ अनि म कांग्रेस कहाँ दरबारिया कहाँ गएको भए पो आपत्ति हुन्थ्यो। म पहिला त म सर्वप्रथम वी आर अल नेप्लिज पिपुल, म पनि एउटा नेपाली जनता हुँ। म सबभन्दा बढी गर्व नेपाली हुनु म गर्छु नम्बर 1। नम्बर 2 म समाजवादी कम्युनिस्ट हुँ, यो कुरा रोकेकै छैन। अब नेकपाद्वारा पुण्य गौतम परिचालित भन्छन् थुक्क घिउलाटाहरू। यति कुरो पनि थाहा छैन नेकपाको सदस्य कोबाट परिचालित हुन्छ, कांग्रेसबाट हुन्छ, दरबारियाबाट हुन्छ, विदेशीबाट हुन्छ। मलाई त गौरव छ उहाँहरूले मेरो इज्जत बढाउनु भएको छ नकारात्मक हिसाबले मिसइन्टरप्रिटेसन गरे पनि केही छैन। यस्तो दुष्प्रचारको शिकार तपाईहरु जस्तो मान्छे हुनुभयो। पुण्य गौतम जसले आजसम्म तपाईको पनि फोकटको चिया खाएको छैन, कसैको फोकटको खाना खाएको छैन, म जस्तो मान्छेले तलब लिन्छु भत्ता लिन्छु यस्तो वाहियात कुरा गर्ने म प्रतिको यो सरासर ठाडो बेइमानी हो, अपराधिक चिन्तन हो। म जिन्दगीभरि जाँड रक्सी चुरोट बिनी खैनी सुपारी पान गाजा भाङ केही नखानेलाई त खान्छ भनिसके। तपाई त हिँड्नुहुन्छ हैन, बाहिर हिँड्नु पर्यो, खाजा खानु पर्यो, घर खर्च चलाउनु पर्यो, कसरी चल्छ त? गोयबल्सका खलातीहरूले अर्काको जीवनचर्या बारे तिनीहरू आफै भारतीय सुन्नुस् पब्लिक सेलिब्रिटी पब्लिक फिगर भन्नुहुन्छ फेरि अनि पब्लिक सेलिब्रिटी भइसकेपछि आम जनताको जिज्ञासा त उले के खान्छ कसरी लाउँछ भन्ने त जिज्ञासा त हुन्छ नै त। अब दरिद्र मान्छेले सबैलाई दरिद्र देख्छन्। आफू एसएलसी फेल भइसकेपछि कसैले पढेको छैन भन्ठान्छन्। आफू जे हो त्यही रूपमा प्रस्तुत गर्छन्। रत्त पार्कमा पर्स चोर्ने एउटा चाहिँले पनि पाकेट मार्ने पनि अरूलाई ऊ पाकेट मार आयो भन्दै मान्छेको ध्यान अन्यत्र मोडेर आफू हुत्त एकातिर भोटाइटीको गल्लीतिर हिँड्न रुचाउँछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु यो कस्तो घोर कलियुग हो। पुण्य गौतम जो ऋणमा डुबेको छ, जसलाई अहिले पनि एउटा मध्यमवर्गीय मान्छे गाउँमा जग्गा जमिन भएको मान्छे यत्रो पढेको मान्छे एमए फर्स्ट डिभिजन पीएचडी लेभलको मान्छेले नाथे खानको निम्ति बाँच्नको निम्ति हिजो सामाजिक सञ्जालमा नआउँदा के मेरो तपाईले सिधा भर्नु भएको थियो? तपाईले मलाई खुवाउनु भएको थियो, पिलाउनु भएको थियो। हिजो म खाएको थिइनँ, योभन्दा राम्रो कोट लगाएर हिँड्थेँ, राम्रो जीवनस्तर थियो, राम्रो मेरो एउटा लिभिङ स्ट्यान्डर्ड थियो, त्योभन्दा बढी खस्किएको छ आज। यसबाट तपाईँहरूले थाहा पाउनुहुन्न 7 जुनी नर्कमा ती मान्छे खस्छन् जसले पुण्य गौतम जस्तो एउटा निर्दोष मान्छेलाई यस्तो खालको फटाचार लगाइरहेका छन्। थुक्क दलालहरू अपराधीहरू अर्काको मुख मोसेर खाने पापी लोभी पापीहरू तिमीहरू रौरव नर्कमा खस्ने छौ। पुण्य गौतम जस्तो इमानको रोटी खाने बरु एक पेट भोकै बस्ने मान्छेलाई यस्तो अपराध चिताउने कसैको फुटेको कौडी पुण्य गौतमले खाएको छैन। आज पनि मेरो एउटा स्ट्रेन्थ भनेको के भने नैतिकता मूल्य मान्यतामा आधारित भएको छु। मलाई कत्रो पीडा होला, मलाई कत्रो किसिमको एउटा तनाव होला, यो कुरा मैले बजारमा गीत गाउँदै हिँड्छु त हिँड्दिनँ नि त। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा इमानदारीपूर्वक मैले आफूलाई अगाडि बढाएको छु। तपाईले मलाई धन्यवाद दिनु पर्थ्यो। तपाईले के भन्नु पर्थ्यो भने पुण्यजी मैले ती तमाम मान्छेहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेरेँ, तर ती मान्छेको भिडमा तपाईँ यस्तो मान्छे हो जो सरकारको अथवा पार्टीको समर्थन गर्दा पनि कहिले पनि शक्ति केन्द्रमा भेटिनुहुन्न, बालुवाटारमा भेटिनुहुन्न, सिंहदरबार भेटिनुहुन्न, सडकमा हुनुहुन्छ, हिलोमा हुनुहुन्छ, धुलोमा हुनुहुन्छ, चटाइमा हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ, मजदुरको बिचमा खाना खाइरहनु भएको छ। तपाईँ सत्य बोल्ने मान्छे हुनुहुँदो रहेछ। पुण्य गौतम मात्रै यस्तो इमानदार सत्यवादी युधिष्ठिर भेटियो जसप्रति हामीलाई गौरव छ भनेर तपाईँहरूले भन्ने कि झुटो सूचनाको आधारमा मलाई बदनाम गर्ने? हामीले प्रश्न गर्ने भनेको त आम जनताको मनमा के हुन सक्छ उनीहरूको जिज्ञासालाई हैन हामीले रेज गर्ने। आम जनताको चेतना स्तर भन्दा एक स्टेप माथि तपाईँ हुनुहुन्छ, हामी एक स्टेप माथि छौँ।
त्यसकारण लेभल अफ थिङ्किङ तपाईँले पनि स्ट्यान्डर्ड तहमा लानुपर्छ र लानुहुन्छ मलाई आशा भरोसा विश्वास छ। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, जो दरबारिया हन्डी खाएका छन्, जो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको अन्डरकभर एजेन्टको रूपमा पेरोलमा छन्, त्यस्ता तत्त्वहरू आफै चोर भएपछि अरूको नाम काट्छन्। कागले आफ्नो नाम मात्रै होइन दुनियाँको नामलाई बदनाम गर्ने गरी का भनेर रुखो स्वरमा बोले जस्तै यिनीहरूले भ्रम छोडेका छन्। अर्को कुरा, जहाँसम्म सामन्त कुमार गोयलको कुरा छ नि, तिनका माइबाप महासामन्त मोदीको पनि कुनै चमर हम्किने नेपाली जनता होइनन्। मोदीलाई म चुनौती दिन चाहन्छु, खबरदार नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेर पठाएका संसदका प्रतिनिधिहरूको सर्वसम्मतले पास गरेको निशाना छाप सहितको कालापानी लिपियाद्वारा लिपलेख सहितको 374 किलोमिटर भूगोल समेटिएको महान नक्सा अब पास भइसक्यो, अन्तर्राष्ट्रिय स्तरमा त्यसले लेजिटिमेसी हासिल गरिसक्यो। त्यसलाई कसैले चाहेर पनि बदल्न सक्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, खास गरी म एकदमै क्रेडिट दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल लगायत नेकपाको देशभक्त टिमले यो नक्सा जारी गरेको छ। यो महानता नक्सा जारी गरेर मात्रै त भएन नि त, तर गोयल आएकै भोलिपल्ट प्रधानमन्त्रीज्यूले चाहिँ शुभकामना सन्देश दिँदै गर्दा ओलीले नेपालको त्यो नक्साको चुच्चो चाहिँ पोली खाए होइन। त्यसरी चाहिँ रातारात कसरी चाहिँ परिवर्तन, आँखामा फुलो परेका मान्छेहरू, आँखामा रतन्दो लागेकाहरू, यहाँ त एउटा कुरा मैले डिफेन्स गरे जस्तो हुन्छ हो। सूर्य थापाजीप्रति तपाईँको विमति छ भने उहाँले बोलेकै कुरामा आधारित भएर खण्डन मण्डन गर्नुहोस्, यो प्रजातान्त्रिक अधिकार उपयोग गर्नुहोस् भनेर हामीले भन्यौँ। उहाँले एक पाखे भनेको सुन्नी कान छर्रङ्ग छ, देख्नेका आँखा फुटे सुन्नीका सही भने जस्तो होइन। एक पाखेलाई पाखे बनाइ छाडे पुण्य गौतम जसले थोपो खाँदैन उसले सार्वजनिक रूपमा च्यालेन्ज गरेको छ, 5-6 हजार किताब दान गरिदिन्छु, आऊ प्रमाणित गरेर एक थोपो खाएको भए रक्सी खाएको भए भन्छु। मलाई नि त्यस्तो गरिसके भने आफै आकण्ठ जाँडको घैँटोमा डुबेका मान्छेले जाँड खाँदै लेखेको कमेन्ट हेरेर जथाभावी टिप्पणी नगरौँ, म यो कुरा भन्न चाहन्छु। अर्को कुरा के छ भने जस्तो आँखामा रतन्दो फुलो परेकाहरूले हेर्न सकेनन् होला, राम्रो छ हेर्नुहोस्, त्यो चुच्चे नक्सा जस्ताको तस्तै छ, टेक्निकल इरर कहिलेकाहीँ हुन सक्छ। नम्बर 2, नम्बर 3 म तपाईँलाई अर्को कुरा भन्छु, गल्ती भइसकेपछि बचाउको लागि चाहिँ त्यो टेक्निकल इररको कुरा आएको। ए बाबा नेकपा, मलाई आज पनि कृतिनिधि विष्टको भनाइ याद आउँछ, राजा महेन्द्रको सबैभन्दा विश्वासपात्र प्रधानमन्त्री। नेकपाको कुरा गर्नुहुन्छ, नेकपा फुटबल तयारीमा सङ्घारमा पुगिसक्यो भनेर त्यसरी आइरहेछ, अध्यक्षहरूको छुट्टाछुट्टी विज्ञप्ति आइसक्यो, तपाईँ चाहिँ कुन गुटको? ए बाबा फुटोस् भनेर यहाँ अश्वमेध यज्ञ गरेकाहरू, धुपधुवार गरेकाहरू, 33 कोटी देवता भाकेकाहरू, देउरालीका सबै माने भङ्ज्याङहरूको पूजा गरिसकेकाहरूको सपना सबै मुरलीधरको गीत जस्तै हुरीले उडाइसकेको छ। फुट्दैन, झन् बलियो भएर जान्छ, जुट छ। नेकपा भनेको परालको खुट्टा टेकेर उभिएको कुनै लाचार कमजोर पामर लाछी पानी आन्द्रे पानी मरुवा पार्टी होइन। ऊ जनताको तागतमा विश्वास गर्छ। मिडियाका प्रोपागान्डिस्ट सियालहरूले हुइयाँ बचाउँदै गर्छन्, कोही बात छैन। अर्को कुरा पनि म तपाईँलाई भन्छु, तपाईँले याद गर्नुहोस्, प्रधानमन्त्रीको थ्रु विरोध भइरहेछ। अहिलेको वर्तमान सरकार असफल भइसक्यो, कोरोना नियन्त्रणमा सबैतिर वितृष्णा छ, तर तपाईँले यसरी सरकारको बचाउ गरिरहँदा तपाईँको आफ्नै इमेज डाउन हुन्छ भन्ने तपाईँलाई लाग्छ? म इमान्दार छु, म आत्मविश्वास राख्छु, बलियो छु, म कस्मेटिक कुरा गर्दिनँ। तपाईँले आफ्नो राजनीतिक स्वार्थको लागि, आफ्नो राजनीतिक फाइदाको लागि र ठुला नेताहरूलाई केपी ओली, प्रचण्ड, माधव कुमार नेपाललाई खुसी बनाउनका लागि गलतै आफूले थाहा हुँदाहुँदै गलतै भए पनि तर तपाईँ ढाकछोप गर्नु। त चाप्लुसी चाकडीको मार्गमा म हिँडेको भए, गणेश भक्ति गरेको भए, हनुमान चालिसा जपेको भए, आरती उतारेको भए, तुमेव माता पिता तुमेव सर्वम मम देवदेव भावमा गिडगिडाएको भए पुण्य गौतम आज राष्ट्रिय सभामा हुन्थ्यो होला, मन्त्री पनि हुन सक्थ्यो होला, राजदूत हुन सक्थ्यो होला। तर अब अर्को चुनावमा त तपाईँ राष्ट्रिय सभामा त स्योर हो, किनभने यत्रो तपाईँ निवेदन गर्नु भएको छ सरकार। मेरो क्षमता प्रतिभाले हो, कसैको चाकडी चाप्लुसी हनुमानगिरी चम्चागिरीले होइन। म क्षमता प्रतिभाको आधारमा त्यो पद डिजर्भ गर्छु। सरकारको डिफेन्स त तपाईँले गर्नु भएको छ नि त मैले भिडियो केपी ओलीले पनि हेर्नुहुन्छ भन्ने कुरा मैले सुनेको छु, प्रचण्डजीले पनि हेर्नुहुन्छ अरे, भीम राहुलले पनि हेर्नुहुन्छ अरे, माधव कुमार नेपालले पनि हेर्नुहुन्छ अरे भनिसकेपछि पुण्य गौतम चाहिँ सामाजिक सञ्जालमा जति पनि सरकारको विरोध हुन्छ त्यो कुरालाई चाहिँ सकारात्मक भएर प्रस्तुत गर्छ। तपाईको कतै न कतै कम विरोध भएको छ भन्ने हिसाबले चाहिँ उहाँले बुझिरहनु भएको छ र अबको आगामी
निर्वाचनपछि पुण्य गौतम राष्ट्रिय सभामा जहाँ लगभग स्योरै हो भन्ने कुरा पनि त छ नि त। ठिक छ, पुण्य गौतमले आई एम द स्टेट भन्ने लुई वादी मान्यता पनि राख्दैन। फ्रान्सको शासक लुईले सेरो फेरो सबै मेरो मै राज्य हुँ भन्थे। फ्रेडरिक नित्से 10 स्पेक जराथुस्त्र लेख्ने उनले त सुपर ह्युमनको थ्योरी प्रतिपादन गरेका थिए र त्यही आधारमा एडोल्फ हिटलरको जन्म भएको थियो। पुण्य गौतमले एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, चाकडी चाप्लुसी गर्दैन, क्षमतामा विश्वास राख्छ, इमानको रोटी खान्छ अनि बेइमानहरूसँग सङ्गत गर्दैन, पिण्ड छुटाउँछ। तै पनि लाभर पाडेहरू काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार हात्ती लम्की बजार, कोही बात छैन, कुनै पर्रा छैन। म यति कुरा चाहिँ तपाईँलाई छाती ठोकेर भनिदिन सक्छु कि पुण्य गौतमले इन्साफको पक्षमा जहिले पनि वकालत गर्छ। जहाँसम्म तपाईँले भन्नुभयो एउटा कुरा म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु कि मैले कहिले पनि भक्ति मार्गमा गइन। म ल्याकत अली हुने कुरामा विश्वास गर्छु, म गुलाम अली वा किस्मत अली होइन। कुरा त स्पष्ट बुझ्नुभयो नि, किस्मत अलीलाई भाग्यले साथ दिन्छ, केही गर्नै पर्दैन, ओराको सिनको पर सार्नु पर्दैन, ढलेको लोटा उठाउनु पर्दैन, तै पनि लटालट भाग्यले खाने शेरबहादुरजी जस्तो मान्छे। अनि ल्याकत अली भने के आफ्नो तागत परिश्रम मेहनतमा आउने, जस्तो कि हाम्रा सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जस्तै इतिहास बनाएर आउने व्यक्तिहरू। अनि त्यसपछि अर्को गुलाम अलीहरू हुन्छन्, बिहानै जान्छन् जय शम्भो भन्छन्, ठेकीको सिली टक्राउँछन्। त्यस्ता मान्छेहरूको किस्मत चम्किएको भाग्य चम्किएको हुन्छ। म त्यो क्याटेगोरीमा पर्दैन। अहिले अब नेकपाको विवादले अब झन्डै झन्डै यो पार्टी फुटको सङ्घारमा आइसक्यो कि भन्ने त्यो विश्लेषण गरिन्छ। अब कर्णाली विवादमा पनि ओलीको छुट्टै विज्ञप्ति छ, प्रचण्डको छुट्टै विज्ञप्ति छ होइन। अब यस हिसाबले चाहिँ तपाईँ कुन गुटको हुनुहुन्छ? तपाईँले कुरो दुहुनु भयो, कामधेनु गाई दुहे जस्तै ढुङ्ग्रोमा दुध दुहुन सकिने कुरो राजनीतिक होइन, यसलाई त्यससँग तुलना गर्नु हुँदैन। म तपाईँलाई एउटा कुरा भन्छु, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले जब कृतिनिधि विष्टको एउटा भनाइ सम्झिनुहोस्, मर्नुभन्दा अगाडि कृतिनिधि विष्टले बलिन्द्र धारा आँसु चुहाउँदै भन्नुभएको थियो। राजा महेन्द्रका विश्वासपात्र कृतिनिधि विष्टले भन्नुभएको थियो, राजावादीहरू राजतन्त्रभन्दा दायाँ बायाँ कुरो गर्दैनन्, उनीहरूको लागि राजतन्त्रको लागि मोदीकै चाकडी गर्न पनि उनीहरू तयार, मोदीको टाउको दुख्यो भने या सिटामोल खान्छन् यिनीहरूले। अनि त्यसपछि नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र नै सर्वोपरि, हामी देशभक्त कम्युनिस्टको लागि पहिला देश, अनि मात्रै सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि आउँछ। र म के एउटा कुरा तपाईँलाई भन्छु, यो देशलाई सिक्किमीकरण गर्न नदिने, फिजीकरण गर्न नदिने गरी नागरिकता विधेयक जब आयो तब देश बस्ने भयो। त्यस्तो महान विधेयक ल्याउने नेपाल कम्युनिस्ट पार्टीलाई म के गाली गरौँ, हाम्रा नेताहरूको बदनाम गरौँ? जब 374 वर्ग किलोमिटर 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा, म एकछिनपछि त्यो विषयमा पनि आउँछु, 374 वर्ग किलोमिटर भूगोल समेटिएको त्यो नक्सा जारी भइसकेपछि इतिहासकै सर्वाधिक महान काम भएको छ। क्रिमिया आफ्नै भूभागलाई रुसमा मिलाए जस्तै हाम्रो कालापानी लिम्पियाधुरालाई हामीले नक्सामा जब अनुमोदन गरेका छौँ, त्यसको खण्डन गर्नु, विरोध गर्नु। त्यसपछि चीनसँग ऐतिहासिक एउटा सम्झौता भएको छ, एउटा महान उपलब्धि भएको छ, त्यसको पनि म क्रिटिसाइज गरौँ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म कुनै गुटमा छैन, कुनै गुटको रबिन्सन क्रुसो जस्तो भएर कुनै आइल्यान्डमा बस्ने खालको मान्छे पनि परिन। म नेकपा हुँ, सबभन्दा पहिला म देशभक्त नेपाली, त्यसपछि नेकपाको परिचयमा छु। अहिले कसको लाइन सही छ, प्रचण्डको कि पार्टीको लाइन सही छ? पार्टी त त्यहाँ दुईवटा पार्टी भयो नि त। छैन, बिल्कुल। जहाँसम्म कर्णालीको विषयमा तपाईँले कुरा गर्नुभयो नि, धेरै मुसुमुन्द्रीहरूले मिसकल गरिरहेका छन् अहिले। त्यस्ता मुसुमुन्द्रीहरूको तर्क, म त्यस्ता कुशुलेहरूको तर्कलाई ठडै खारेज गर्छु, आउटराइट रिजेक्ट गर्छु। यो कुरो पार्टीको आन्तरिक मामिला हो, भित्रभित्रै धुवा जस्तो पुत्पुत्याउने कुरो होला, बाहिर समाधान हुन्छ। पार्टीको विवाद मिलाउनलाई रातारात र प्रमुख नेपाल आए भन्छन्। अब हो कुरोको पोयो तपाईँले सही ढङ्गले फुकाउनु भयो, सही ढङ्गले। यहाँ सुन्नुहोस्, सही ढङ्गले भनेको चाहिँ प्रश्न ठिक ठाउँमा गर्नुभयो भने प्रश्न सही छ भनेर नभने आउन सक्छु। म उत्तर तपाईँलाई के भन्छु भने, यसैलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। र नेपालमा एकाथरी तत्त्व छन् जसले म भारतीय कर्मचारीलाई महत्त्व दिन चाहन्न। 7 रेस कोर्समा भागदौड लगाउनेहरू अथवा दिल्लीको करिडोरमा माइबाप जस्तो मोदीसँग जम्ला हात जोडेर तुम्हें माता स पिता तुम्हें भनेर गिडगिडाउनेहरूलाई म धेरै महत्त्व दिन चाहन्न। र मेरो एउटा स्पष्ट लाइन छ, भोलि सामन्त कुमार गोयल मात्रै होइन, महासामन्तहरू पनि रिटायर हुन्छन्। खुदै मोदीलाई त हामीले महत्त्व दिएनौँ भने को हुन् ती सामन्त कुमार गोयल भनेको? तिनले नेपालको भाग्य र भविष्य चेन्ज गर्न सक्दैनन्।
अब बिन्ती बिसायो होला भेट्न पाऊँ भने होला भेट दियो होला। तपाईँलाई एउटा कुरा थाहा छ, लियोन पण्डेटा CIA को चिफ हुँदा पछि रक्षा मन्त्री पनि भए, भ्लादिमिर पुटिनलाई दर्जनौं चोटि भेटे। अनि खुफिया संस्थाको प्रमुख आएर प्रधानमन्त्रीलाई भेट्ने त होइन नि त। अरे बाबा, हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टमा भेट्ने गराएको छ। मोसाद, इजरायली गुप्तचर संस्था मोसादको प्रमुखले बेन्जामिन किन भेटे, कारण 1 2 3 भन्नुस् न त। होइन, म तपाईँलाई भन्छु, बेन्जामिन नेतान्याहुको पनि आफ्नो भेटघाट होला। उनले पनि विभिन्न शक्ति केन्द्रका मान्छे, इभन टर्कीको राष्ट्रपति रिसेप तय्यब एर्दोगानलाई पनि भेट्छन्। अनि MI16 भन्ने इजरायलको गुप्तचर संस्था छ, त्यसको पनि प्रमुखले विभिन्न व्यक्तिसँग भेटिरहेको हुन्छ। ISI पाकिस्तानको गुप्तचर प्रमुखले पनि कहिलेकाहीँ मोदीसँग भेटिरहेको हुन्छ। भेट्दैमा प्रभाव पर्दैन। जननेताको किन भेटे 1 2 3 कारण भन्नुस्। किन भेटे भने यसैलाई भनिन्छ षड्यन्त्रको सिद्धान्त। मेकियावेली र रबर्ट ग्रीन घोक्नेहरूलाई यो कुरा थाहा हुन्छ। यसमा के छ भने एउटा डक्ट्रिन अफ फेयर नेपालमा सृजना गरिएको छ। भारतीय पेरोलमा बसेका दूतावासको हण्डी खाएर नेपाली राष्ट्रियता विरुद्ध झुसिलो डकार डकारले महान नक्सा पारित हुँदा घोसे मुन्टो लगाउनेहरूले अहिले दुष्प्रचार गरिरहेका छन्। राष्ट्रघात भयो भनेर खबरदार, CIA र रको पेरोलमा बस्ने धन्दा सेठहरूको आवाज धेरै उच्च नहोस्, आँखा चम्काउने र हात रम्काउने काम नगर्नु। यसको एउटा कुरा के छ भने लहेर भारत त नेपालको माइबाबु हो, देवादिदेव महादेव हो, मोदीको मन्त्र चल्छ, जादु चल्छ भन्ने देखाएर एउटा कर्मचारीले पनि बबन्डर मचाउन सक्छ भन्ने गलत थ्योरी स्थापित गर्न र नेपाल त भारतकै माइक्रो म्यानेजमेन्टमा व्याख्या मात्रै गर्नु। व्याख्या होइन, आजको दिनमा चाहिँ किन भन्न सक्दैन त केपीओलाई किन? होइन, सुन्नुहोस्, कन्स्पिरेसी थ्योरी भनेकै यही हो। उनीहरू यो चाहन्छन् कि ती भित्रभित्रै भारतद्वारा परिचालित भारतकै मुसुमुन्द्रेहरूले के भन्छन् भने भारतको प्रभाव नेपालमा अरू होइन। कुरा भनिदिनुस् न त, किन जनतालाई बुझाइदिनुस् न त। त भन्दैछु, सही भयो कि यस्तो हो के भेट्नु कति कसरी? ए बाबा, MA इन फर्स्ट डिभिजन र PhD लेभलको मान्छेले 8 कक्षा फेलको जस्तो SLC लेभलको मान्छे जस्तो इन्टरप्रिटेसन गर्दैन। उसको अलिकति बौद्धिक इन्टरप्रिटेसन हुन्छ। होइन, मैले भन्न खोजेको त विज्ञता त चाहिन्छ नि। फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, फरेन डिप्लोमेसीको बारेमा उहाँहरू महाविद्यावारिधी सरह हुनुहुन्छ। हामीभन्दा धेरै बुझक्कड हुनुहुन्छ, धेरै महान हुनुहुन्छ। त्याग तपस्या सङ्घर्षले राजनीतिमा उहाँहरूलाई व्यावहारिक हिसाबले विद्यावारिधी उपाधि हासिल भइसक्यो। एक हिसाबले राजनीतिक ज्ञान नभएको, सुन्नुहोस् है, कुनै नलेज नभएको, प्राग्मेटिक पोलिटिक्सबाट पनि नआएको, थ्योरिटिकल नलेज नभएका लाटागाडा चेपागाडाहरूले कहिलेकाहीँ यस्ता कुरा गर्लान्। व्यर्थको कुरा म खारेज गर्छु र तपाईँलाई टु दी पोइन्ट भन्न चाहन्छु। एउटा भारतीय लाइनकै मान्छेहरू, धन्दा सेठ गल्लावालहरूले नेपालमा भारतको प्रभाव छ भन्ने कुरो हेबोकको रूपमा फैलाउन, त्रासको रूपमा फैलाउन त्यो काम गर्छन्। एक अनि दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, कन्स्पिरेसी थ्योरी के हो भने सिधै आउने, बिन्ती पत्र हाल्ने, भेट देऊ बाबा भन्ने, अनि भेटिसकेपछि चाहिँ लहेर नेपालको सत्ताधारीले हामीलाई भेट्छन्, हाम्रो चाकडी गर्छन् भन्ने भ्रमको विष लड्डु आफ्ना दलालहरू मार्फत, आफ्नै पेरोलमा बसेका एजेन्टहरू मार्फत उनीहरूले फिजाउँछन्। एउटा कुरा ढुक्काउनुहोस्, व्यवहार हेर्नुहोस्। तपाईँले प्रमुख चाहिँ खास गरी ओलीलाई फसाउन आएका हुन्। नेकपालाई बदनाम गर्न, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सको निम्ति दरो खरो अगाडि बढिरहेको नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्न, टुटफुट गराउन, कमजोर बनाउनको निम्ति यो खेल अन्तर्गत इन्डो वेस्टको यो त केटाकेटी कुरा हो। कसैले तपाईँलाई भेट्छु भन्यो भने तपाईँले भेट्दैमा के फरक पर्छ? तपाईँ होइन, कहिलेकाहीँ नभेट्न पनि सकिन्छ, तर अक्सर ए बाबा, तपाईँले भेट्नु वा नभेट्नु ठुलो कुरो होइन। जननेता कमरेड मदन भण्डारीले वीरेन्द्रलाई भेटेर आइसकेपछि पत्रकारहरूले व्याख्याक्ति पार्न खोजे, तर जननेता कमरेड मदन भण्डारीले एकै शब्दमा ना जवाफ बनाएर नौनारी फत्रकी गलाइदिनु भयो, ओर्तालु खङ्ग्रङै सुकाइदिनु भयो। उहाँले भन्नुभयो, यदि मैले राजा वीरेन्द्रलाई भेट्दा म राजावादी भएँ भने वीरेन्द्रले मलाई भेट्दा चाहिँ के उनी नेकपा एमालेवादी भएनन् भनेर त्यतिखेर जवाफ दिनुभएको थियो। म भन्न चाहन्छु, बालुवाटार गएर निहोरा गरेर आफ्ना कुरा राख्दैमा केही फरक पर्दैन। राष्ट्रिय स्वाभिमानको ध्वजा, चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरान हावन, आमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा मुटु कलेजो जस्तो यो महान देशलाई हृदयभरि सजाउने र देशको रक्षा र विकासको निम्ति, भूगोल र इतिहासको रक्षाको निम्ति अगाडि बढिरहेका हामी देशभक्त स्वाभिमानी नेपालीहरू र हाम्रो भावना र विचार र प्रतिनिधित्व गर्ने देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको कुनै रौँ पनि हल्लिँदैन, बालको खाल हुँदैन। काग जति करास पिना सुक्दै गर्छ, हात्ती पनि लम्किँदै गर्छ। त्यसो भए अहिलेसम्म
प्रधानमन्त्री ओली ज्यूले चाहिँ जे गर्नुभयो सही गर्नु होइन सबै कुरो 100% सबै सदर भयो भनेर जम्ला हात जोडेर निहोरा गरेर म हिँडेको छैन। व्यक्ति हो, ममा पनि कमजोरी हुन्छ, लेनिनमा पनि थियो, त्यसैले त उहाँले भन्नुभएको थियो ममा कमजोरी छ। रूपचन्द बिष्टको एउटा भनाइ म तपाईँलाई मार्मिक भनाइ सम्झाउन चाहन्छु। बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो मान्छे। अनि उहाँले भन्नुहुन्थ्यो ए भाते हो, भात खानी जति जम्मैया भाते भन्नुहुन्थ्यो। ए भाते हो, इतिहासको जीवित इजलासमा, जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म कसैलाई पनि दुधले धोएको भन्दिनँ। तर देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले धेरै राम्रा उपलब्धिहरू हासिल गरेको छ, राष्ट्रको पक्षमा जङ्गी निर्णय गरेको छ, देश जोगाएको छ। चाहे नागरिकता विधेयकमा होस्, चाहे मान नक्सा जारी गर्ने कुरामा होस्, चाहे नन एलाइनमेन्ट मुभमेन्टको एउटा हिस्सा बनेर नेपालले अन्तर्राष्ट्रिय प्रतिष्ठा हासिल गरेको कुरा होस्, चाहे बिआरआईमा सम्झौता गरेर नेपाल एउटा अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा जोडिएको कुरा होस्, हर कुरोमा नेपाल कम्युनिस्ट पार्टीले जनताको विचार र भावना पछ्याउँदै आत्मसात गर्दै भएका कमी कमजोरीहरू सच्याउँदै, कमी कमजोरी छन्, द्रुत गतिमा विकास होस् भन्ने जनचाहनालाई सम्बोधन गर्न अझ ज्यादा मेहनत गर्नुपर्ला। प्रधानमन्त्रीको स्पिड अनुसार, नेकपाको नेताको स्पिड अनुसार काम नभएको होला, कहीँ अल्झन भएको होला, गाँठो फुकाउनु पर्ला, धेरै काम गर्नु पर्ला। त्यस अनुसार नेकपा जान्छ, अगाडि बढ्छ। भनेपछि त्यो कर्णाली विवादको विषयमा कुरा गरौँ होइन थोरै? हजुर। जस्तो अध्यक्षहरूको दुईटा छुट्टै विज्ञप्ति आयो, पढ्नु होइन विज्ञप्ति? पढे। कसको चाहिँ अलिक बढी सही लाग्यो तपाईँलाई? के छ? म आन्तरिक मामिलामा सुँड गाड्ने अक्टोपस होइन। होइन, तपाईँले भनेका कुराले पनि त धेरै अर्थ राख्छ नि त। धेरै अर्थ लाग्छ भने म भन्न चाहन्छु, लाग्छ होइन राख्छ, धेरै अर्थ राख्छ भने म स्पष्ट रूपमा भन्न चाहन्छु, फुटेर होइन जुटेर अगाडि बढौँ। भाइ फुटे गवार लुटेको स्थिति आउन सक्छ, धमिलो पानीमा माछा मार्ने कोसिसहरूले गर्न सक्छ। तैपनि कसको विज्ञप्ति चाहिँ अलि सन्तुलित जस्तो लाग्यो? अब मेरो औकात यागत हैसियत अनुसार मैले यहाँ भनेर कुनै पिसी सरकारले जस्तो जादुको छडी चलाउन नसक्ने हुनाले म बेकारको मिसकल गरेर कसैलाई हैरान परेशान गर्दिनँ, कसैको आँखाको तारो हुन्न, नानी हुन चाहन्छु। तपाईँले नेकपाको सरकारले जसरी प्रशंसा गरिरहनुहुन्छ नि त्यसको पनि खासै भ्यालु रहेन। अरे बाबा, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म यो युगको श्रीकृष्णजी होइन के गोवर्धन पहाड थाम्ने, सेरोफेरो सबै मेरो भनेर आकाशै बानो कि पाताले बानो जस्तो नीति म अपनाउँदिनँ। यस्तो होला नि त, प्रचण्डको विरोध गरौँ भने भोलि फेरि समस्या, ओलीको गरौँ भने भोलि फेरि समस्या, टिकट नपाउला भन्ने डर होइन? होइन, म त हाम्रा नेताहरूको सकारात्मक कुरो, राम्रो कुरालाई वाह क्या बात भन्छु र केही कमी कमजोरी छ भने पनि पुण्य गौतमले निर्ममतापूर्वक समीक्षा गरेको छ। चाहे सिके राउतको मामिलामा होस्, चाहे अरू मामिलामा, राष्ट्रियताको मामिलामा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर त म प्रधानमन्त्री हो र कार्यान्वयन गर्ने ठाउँमा बस्ने म ऊर्जा मन्त्री हो र नेकपाको कार्यकर्ता त हो नि त। आवाज बुलन्द गरेको छु, हेर्दै जानुस् न, वाच एन्ड सी। भोलि कुलमानजी सुन्नुहोस्, थान माग्दा गज प्राप्त हुन सक्छ। भोलि कुलमानजीले गरे, भोलि कुलमानजी योभन्दा ठुलो पदमा पुग्न सक्नुहुन्छ। हाम्रो आशीर्वाद छ, माया छ, विश्वास भरोसा गर्नुहोस्। राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। तपाईँले भन्दै आएको नि चाउमिन राम्रो पकाउँछ भन्दैमा चाउचाउ बनाउने जिम्मा त दिनु हुँदैन भनेर। ठिक छ, त्योभन्दा राम्रो पद पनि उहाँलाई मिल्न सक्छ। आशीर्वाद दिउँ न, सुबोल बोल, राम्रो बोलौँ। भनेपछि अब तपाईँलाई चाहिँ खास गरी नेकपाको कार्यकर्ता अगाडि झोले भने त्यो ब्राकेटमा अनि तपाईँले थमेल टाइटललाई विकृत बनाउने उद्देश्य लिनुभयो भए म केही भन्दिनँ। र मैले भनिहालेँ, म ब्रिफ केसै होइन, सुड केसै होइन। म जनता कमरेड मदन भण्डारी पुष्पलाल कमरेडहरूको झोलालाई विरासतको रूपमा बोकेर, त्यो झोलामा अरू केही हुँदैन, झोलाभरि किताब हुन्छ, अनि झोलाभरि खाद्यान्न होला, झोलाभरि जनताका फाइल होलान्। यी जो सामन्तहरू छन् सिसाको महलमा बसेर काजु खान्छन्, जो ठुला ठुला हरिया हरिया डलर युरोपहरूमा आफ्नो आत्मा बिकाइसकेका धन्दा सेठ विदेशी एजेन्टहरूले गरिब जनता र मजदुरको पक्षमा बोल्नेलाई झोले भनेर हेपेका छन्। खबरदार, सामन्तका छौडाहरूको अब कुनै स्पेस छैन। जनताको छोरो या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, सीमान्तकृतहरूले जुन अधिकार पाए त्यसबाट भतभती पोलेकाहरूले यसो भनेको। केपी ओलीको समर्थन गरिरहँदा फेरि सामन्तको छाउरो त तपाईँलाई भन्लान् नि। यो सत्ता, यो सरकार भनेको वास्तवमा देशभक्त समाजवादतर्फ परिलक्षित भएको एउटा महान उद्देश्य बोकेको, देश र रक्षा, देशको विकास र रक्षाको निम्ति मरि मेटेर लागेको यो नेपाल कम्युनिस्ट पार्टीको सम्मानित नेता कार्यकर्ता हुनुको सम्मान बोध, गौरव बोध मैले पनि गर्छु।
भनेपछि तपाईँ सामन्तको छाउरो त होइन। म के हुनु, म त फ्युडलिजम विरुद्ध लडेको, सामन्तवाद र साम्राज्यवाद विरुद्ध जीवनभर अविश्रान्त लडाइँ गरेको एउटा त्यो योद्धा हुँ। न हार्न मलाई छुट छ, न थाक्न मलाई छुट छ। पुण्य गौतम अब यसरी कति वर्ष चाहिँ मिडियामा बोल्नुहुन्छ कि तपाईँ? 2 वर्ष त लगभग कन्टिन्यू भयो होइन? अब कति वर्ष बोलेपछि तपाईँले यो क्षेत्रमा रिटायर लिने? जबसम्म चल्लीको हार देखिएका, कुर्कुच्चो फाटेका, टोपीको घेरा फाटेका, दिनहीन दुखीहरू, ओठमा कलेटी परेकाहरू, घाँस लुटिएका, बाँस कोसिएका दिनहीन दुखीहरू, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका, 10 डङ्ग्रा ख्याउँदा पनि ताउलो जाउलो पाक्ने बन्दोबस्त नभएका गरिब मजदुरहरू भोकै हुन्छन्, नाङ्गे हुन्छन्। जबसम्म समाजवाद पूर्ण रूपमा स्थापित हुँदैन तबसम्म यो पुण्य गौतम र ऊ जस्तै हजारौं लाखौं पुण्य गौतमहरूले आफ्नो आवाज बुलन्द गरिराख्छन्। जबसम्म राष्ट्रियताको ध्वजा सगरमाथामा फहरिँदैन तबसम्म। जसरी तपाईँले त्यसो भनिरहँदा भोका नाङ्गा सडकमा नहुँदासम्म गरिबहरू रहिरहँदा भने त्यसो भए त तपाईँ यसरी समाजसेवा हिँडिरहने, अन्तर्वार्ता दिइरहने, तपाईँको राजनीतिको प्रतिको बाटो त तय नहुने भयो त। यो त अनन्तकाल हुन्छ। हेर्दै गर्नुहोस्, मर्निङ सोज डे रणनीति सबै खुलाउँदिन। खुलायो भने मान्छे कमजोर हुन्छ। कछुवा 300 वर्ष किन बाँच्छ थाहा छ? कडा खोलभित्र नाजुक शरीर लुकाए जस्तै मैले पनि आफ्नो स्ट्राटेजी लुकाउनु पर्छ। तपाईँलाई जम्मै कुरा मिडियाबाट भन्दिनँ। 1-2 वर्ष होइन, हेर्दै गर्नुहोस्। राजनीति भनेको एउटा लामो लडाइँ हो र यो लडाइँमा विजेता बन्ने सौभाग्य हामीलाई प्राप्त हुँदैछ। भनेपछि अब म्युजिक भिडियो छोड्नु भयो होइन? त्यो 12-27 कुरो गरेर आकाश पताल धुई पताल जताततै हापमा झाप गर्ने कुरो पुण्य गौतमको होइन। त्यस कारणले गर्दाखेरि विशेष अतिथिको भूमिका भने कहिलेकाहीँ झलक झलक हुन सक्छ। जननेता कमरेड मदन भण्डारीको रोलमा कुनै बायोपिकमा म देखा पर्न सक्छु, त्यसको प्रतीक्षा गर्नुहोस्। म कलाकार होइन, मलाई नबन्नुहोस् भन्नुहुन्छ, फेरि मदन भण्डारीको बायोपिक गर्छु भन्नुहुन्छ, फेरि म्युजिक भिडियो पनि गरिहाल्ने। कलाकार हुन 2वटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा कुरो कलाकार हुनको लागि आफ्नो परिचय होइन, म पुण्य गौतम भएर होइन, प्रेम जनक अथवा राम श्याम हरि भएर खेल्नुपर्छ। त्यो गर्दिनँ म। अब मदन भण्डारी भएर त्यो त गौरव हो। मदन भण्डारीको रूपमा झुल्किन पाउनु त यहाँ हर कसैको होडबाजी हुन सक्छ। नाम त बिकाउन पाउनु भएन नि, अर्कै हुन पर्यो नि त। होइन, म मदन भण्डारी भन्ने गौरव प्राप्त गर्दा म आफूलाई 7 जुनी धन्य भएको महसुस गर्छु। राम श्याम चाहिँ के अपमानको त्यो मैले भन्न खोजेको कलाकारले त्यो नाम धारण गर्छन्। यद्यपि भ्लादिमिर जेलेन्स्की सर्भेन्ट अफ पिपल नामबाट उदाएका, मेगा सिरियलबाट उदाएका मान्छे पनि युक्रेनमा राष्ट्रपति भए। यो कुरा तपाईँलाई थाहा छ। रोनाल्ड रेगन पनि अमेरिकाको राष्ट्रपति भए होलान्। म चाहिँ पोलिटिक्सबाट उदाएको भविष्यको ध्रुव तारा र राजनेता हुँ। भनेपछि अब मदन भण्डारीको बाइकमा खेलेर छोड्ने। म मदन भण्डारीको जीवनलाई पछ्याएर उहाँको व्यक्तित्व कृतित्व प्रज्वलित गरेर सानो मदन भण्डारी भएर उदाउँदैछु। तर तपाईँलाई त रियलमै मदन भण्डारी भएको हेर्न चाहन्छन् नि त, त्यो पर्दामा होइन क्या सर? ठिक छ, आशीर्वाद लागोस्। तर तपाईँले त्यही अनुसार हिँड्नु पर्यो बाटोमा। पर्दामा पनि देखा परौँला, रिलमा पनि देखा परौँला, रियलमा पनि देखा परौँला, सबैको इच्छा पुरा गरिदिउँला। भएन? तर रियल र रिल नरहे बास नबज्यो बाँसुरी। रियल र रिलमा त दुवैमा त सम्भव छैन नि त। महानायक त राजेश हमाल पर्दामा पो छ नि त, रिलमा त कसैको जीवनमा हुन्छ त्यो। रोनाल्ड रेगन पर्दामा पनि सुपर हिरो, वास्तविक राजनीतिक जीवनमा पनि सुपर हिरो हुनुभयो। तर यद्यपि म कलाकार होइन। धन्यवाद दिनुस्। अन्तर्वार्ता खत्म गरौँ। अझै 2 घण्टा रेगुलर ननिसो बाँच्ने इन्टरभ्यु हुन्छ। गिनिज बुक अफ द वर्ल्ड रेकर्ड तोड्न खोजे हो कि क्या हो? भनेपछि अब तपाईँलाई धेरै मान्छेहरूले चाहिँ कलाकार भनेर सम्बोधन गरेर तपाईँलाई यो पटक्कै मन परेको छैन? मलाई मन परोस् नपरोस् म वास्ता गर्दिनँ। म एउटा कुरा के भने, जब तपाईँ आफ्नो गति र लयमा हिँड्नुहुन्छ नि, तपाईँको बारेमा नाना नौरङका कुरा गर्ने अनेक किसिमका कुसुलेहरू बाटोमा छन् भन्दैमा तपाईँ मरिज जस्तो स्याप्पै चाउरिनु पर्दैन। भनेपछि अब तपाईँलाई कलाकार भन्दा पनि केही फरक त परेन? के भन्दा त फरक पर्दैन। कलाकार भनेको त एउटा सम्मानै होला। म कलाकार होइन बाबा भनेर भनिरहन्छु। कसैले भन्छ कलाकारै हो हो हो, खाए खा नखाए गीत सही भयो। कसैले म माथि इम्पोज गर्छ भने म त्यस्ताको कुरो काट्दै हिँड्ने खालको गहिरो कुरो गरेर हिँड्ने खालको लबस्तर होइन। अनि अर्को कुरा, तपाईँ चाहिँ 1 दिन पनि मिडियालाई इन्टरभ्यू दिनु भएन भने चाहिँ 2 दिन बिरामी पर्नुहुन्छ अरे भन्ने कुरा पनि आजसम्म बिरामी नै परेको छैन सौभाग्यले। भन्नाले तपाईँको जस्तो तपाईँले खाना कति बजी खानुहुन्छ सर? बिहानको जति बजे भोक लाग्छ त्यति बजे खान्छु। नर्मली भन्नु न, यही हो मेरो प्रक्रिया। मलाई जति बजे निन्द्रा लाग्छ त्यति बजे सुत्छु। म घडी बाँध्दिनँ। मानौ तपाईँ बिहान 10 बजे खाना खानुहुन्छ भने बिहान 10 बजे भन्दा भन्नाले त्यो खाना खानुभन्दा अगाडि चाहिँ झन्डै 5-7 वटा इन्टरभ्यू चाहिँ तपाईँलाई दिनै पर्छ अरे, तपाईँलाई त्यो नसा लाग्यो अरे भन्छन् नि। त्यस्ता वायात कुराको खण्डन गर्दिनँ। त्यो अरू नसा, इन्टरभ्यूको नसा लागेका अरू कसैले मेरो बारेमा खुनखुत्रो उतारेका होलान्, ईर्ष्या गरेका होलान्। ईर्ष्यामा
बत्ती जलेर कोइला बन्ने हेरेर मेरो कुनै जवाफ छैन। भनेपछि तपाईँले एक दिनमा जनरली चाहिँ कतिवटासम्म इन्टरभ्यू दिनुभएको छ? दियो होला, कुनै दिन 100 पनि दियो होला, धेरै क्यामेरा तेर्सिएको बेला विभिन्न पटक गरेर। जस्तो एउटै एकैचोटि सेट तयार गर्दा पनि 3-4 कन्टेन्टसम्म बोलिएको छ। त्यस कारणले गर्दाखेरि गन्दिनँ म। अब गनेर साध्य हुने भए पो मेरो दिनै बित्छ गनेर। म आफ्नै इन्टरभ्यू पनि धेरै जसो हेर्दिनँ। अहिले चाहिँ खास गरी म्युजिक भिडियोमा पल्सा सामाजिक सञ्जालमा पुण्य गौतम भन्ने यो भनाइ पनि खुब चर्चित भएको छ होइन? भनेछन् कति राजनीतिमा प्रचण्ड केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू भने जस्तै म्युजिक भिडियोमा तपाईँले नाम लिए शाह भाइ भने जस्तै यता चाहिँ यो पुण्य गौतम हो भनेर पनि कतिले भनेछन्। भन्नेहरूको बारेमा मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। टिका टिप्पणी तपाईँलाई क्षुद्र र खुद्रा खालको टिक्का टिप्पणी पुण्य गौतमले कहिले गर्दैन। तपाईँले आफूले आफ्नै त्यो भिडियोको तल कमेन्ट पढ्ने गर्नुभएको छ कि छैन? पढ्दिनँ म, किन पढ्छु? नजाने गाउँको बाटो सोध्दिनँ, समुद्र डुबेपछि मोती टिपेर फर्किने मान्छे हुँ। त्यो कमेन्टको अथाह समुद्रमा म यस पानीमा पौडिन्न कि आलोचनालाई आलोचना सर कपाकप खाएर खपाखप पचाइदिने सेवता छ। प्रशंसाले तावीको फोरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक भएर वाक्य मजा आहा मेरो गीत गाइयो भन्ने टाइपको मान्छे पनि म परिनँ। अनि तपाईँको इन्टरभ्यू लिए बाबत तपाईँले पैसा पनि लिनुहुन्छ भन्ने कता कता त्यो आम जनजिज्ञासा पनि छ, त्यो पनि मेटाइदिनुहोस्। तपाईँले पनि मेरो करिब 100 इन्टरभ्यू गर्नुभयो होला। तपाईँ आफै बताइदिनुहोस्। आज दुधको साक्षी बिरालो कोही भन्नु पर्दैन के तपाईँसँग मैले पैसा लिएको छु? छैन, मैले 1 रुपैयाँ अनि थ्याङ्क यू। त्यसकारण पुण्य गौतमले पकेटमा भयो भने उल्टै चिया खुवाउँछ। अहिले एकछिनपछि या चियाको जति बिल भएको छ त्यो पनि मै तिरौँला बरु, तपाईँहरूलाई म तक्लिफ दिन्न। तर मैले लिँदा फरक पर्दैन थियो होला। म छाती ठोकेर भन्छु कतिपयले लिएलान्। जसरी अटल बिहारी वाजपेयी फिडेल क्यास्ट्रोले भाषणको पैसा लिँदैन थिए, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङले लिँदैन थिए, तर बाराक ओबामा र टोनी ब्लेयरले त लिन्थे नि त। लिँदैमा उनीहरू बदनाम भए। पुँजीवादमा पारिश्रमिकको महत्त्व होला, तर पुण्य गौतमले अहिलेसम्म लिएको छैन। त्यसकारण लिने कुरामा उसको भरोसा र विश्वास पनि छैन। अहिलेसम्म तपाईँले इन्टरभ्यूहरू युट्युबमा यो स्वेच्छाको दान हो। सुन्नु न, तपाईँले अहिलेसम्म युट्युबरहरूलाई जतिलाई इन्टरभ्यू दिनुभयो ती सबै इन्टरभ्यूहरूबाट के चाहिँ फाइदा हो तपाईँलाई? म फाइदाको हिसाब किताब गर्ने, घाटा र फाइदाको क्यालकुलेटर चलाउने कुनै खालको व्यापारी होइन। व्यापारीले मात्रै हिसाब किताब गर्छन्। मैले त्यस्तो जोड घटाउ गरेको छैन, प्लस माइनस बराबर होला। भनेपछि त्यो कुराले तपाईँलाई के अर्थ राख्छ? केही अर्थ राख्दैन। अब गिनिज बुक अफ नाम वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउने कुरा छ, तयारी कहाँसम्म पुग्यो तपाईँ? तयारी नै छैन। कसैले तयारी गर्यो भने ठान्नु हो भने त्यो मेरो सौभाग्य नै होला। कुनै दिन यसो लहर चल्यो भने अथवा साथीभाइहरूले पहल गर्नु हो भने भन्छन् मलाई गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सर्वाधिक इन्टरभ्यू तपाईँको खातामा गएको होला इन्टरभ्यू बेसिसको, कोसिस गर्नुहोस् भनेर कराई छन् अमेरिकादेखि नेपालसम्मका साथीहरू। कुनै दिन लहर चल्यो भने लौ न त भन्ने लाग्यो भने गरौँला। अहिले चाहिँ म त्यो नजाने गाउँको बाटोमा हिँड्दिनँ, काशी जाँदैछु, कुत्तीको बाटो कहाँ हिँड्छु। महाधिवेशनको तयारी गरेर सचिव पदमा लड्ने मेरो तयारी छ। अब गिनिज बुकमा नाम लेखाएर मलाई फेरि अर्को धन्दा सेट बन्नु छैन। भनेपछि नेकपाको सचिवमा तपाईँको उम्मेदवारी पक्का हो? पक्का, फरकै छैन। भोट कति आउला? भोट जित्न सक्छु। Victory has thousands father, but defeat is always orphan भन्ने तपाईँलाई थाहा छ नि? जोन अफ केनेडीको भनाइ। राजा अथवा केही भनेर उपाधि दिए तपाईँले 100% जित्नु हुन्थ्यो, तर पार्टीमा तपाईँले जित्छ भन्ने के ग्यारेन्टी? जित हार स्वाभाविक हुन्छ। जुवा खेलेको होइन, कसैको केही बिगारेको होइन। फेरि इतिहासमा जसले हारेका छन् तिनीहरू नि अन्तिम विजेता भएका छन्। अब्राहम लिङ्कन 10 चोटि चुनाव हारेर अन्ततः अमेरिकी राष्ट्रपति हुनुभयो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि 10 चोटिमा सदस्यता प्राप्त गर्नुभयो। त्यसकारण म जित हार र घोडा चढीसँग तुलना गर्छु। घोडा चढ्ने मान्छे लड्न सक्छ। त्यस कारणले गर्दाखेरि मलाई आशा भरोसा विश्वास छ जित्छु। हारेँ भने पनि प्रजातान्त्रिक तरिकाले शिर निहुराएर अत्यन्तै विनम्रतापूर्वक म त्यसलाई स्वीकार गर्नेछु। तर त्यसरी उम्मेदवारी दिइरहँदाखेरि भोट जम्मा एउटा मात्रै भोट आयो भने के हुनुहुन्छ? त्यो पनि आफ्नो मात्रै होइन, त्यसरी त नहोच्याउनुहोस्। लात्ताले हानेको कुकुर भँडारमा पुग्छ। तपाईँको आशीर्वाद कहिलेकाहीँ मुखमा अलक्षिणले बास गर्यो भने बोलेका कुराहरू जम्मै उल्टो लागु हुन्छ अरे भन्ने कुरो गाउँघरतिर चलन छ। म अन्धविश्वासी भएर भनेको होइन। तपाईँ यति कुरा ख्याल गर्नु होला। आज गएर तपाईँको कालो डायरीमा लेख्नु होला पुण्य गौतम कुनै दिन। ए धन्यवाद, ल राम्रो रहेछ। कालो लुगा लगाउनु भएको छ, त्यसकारण मुसोलिनी जस्तै लुगा हुनाले मैले त्यो परिकल्पना गरेको। तपाईँले आफ्नो सेतो डायरीमा कालो अक्षरले भन्ने वर्ड चाहिँ भन्नाले त्यो कलर चाहिँ नराम्रो होइन, त्यो विभेद पनि होला। होइन, ठिक हो। त्यही त मैले कालो वर्णलाई सम्मान गरेर भनेको। तपाईँले डायरी लेख्नुहोस्,
पुण्य गौतमले बोलेका हरेक कुरा सिरियसली बोलेका छन्। सरस्वतीको निवास भएको बेला मुखमा बोलेका कुराहरू भविष्यवाणी सरह हुन्छन्। तपाईँ लेख्नुहोस्, पुण्य गौतम एक दिन पार्टी प्रमुख र सरकार प्रमुख पनि भएर छाड्छ। यो मेरो भविष्यवाणी हो। वडा स्तरको कि नेसनल स्तरको? नेसनल, म इन्टरनेसनल नेता हुन्छु, एक दिन राजनेता हुन्छु। त्यो त सपना त देख्न किन सपना? म जस्तो एमएन फर्स्ट डिभिजन पिएचडी लेभलको मान्छे, पोलिटिकल ब्याकग्राउन्ड बनाए मान्छे, कस्ता कस्ता कहाँ गए, मुसाका छाउरा जनता गए, अछ्यौ खाए झुसे बारुलो टाइपको मान्छे त सिंहासनमा बस्यो भने आउँछ, आउन सक्छ। किन आउँदैन? हामी जस्तै मान्छेको आउने हो। नोबेल पुरस्कार पनि पाउन सक्छु मैले पाउन सक्छु। तपाईँ जस्तै पिएचडी गरेका मान्छेहरू यता रत्न पार्कतिर पनि यस्तो यस्तो गर्दै पिएचडी को अपमान नगरौँ। रत्न पार्कमा पुगे भन्दैमा तिनीहरूको अपमान हुँदैन। उनीहरू कहिले व्हाइट हाउस नजिकै टहलिएको देख्न सक्नुहुन्छ, कहिलेकाहीँ बेजिङ वरिपरि हिँडेको देख्नुहुन्छ, कहिलेकाहीँ सिम्प्लिसिटीका साथ यता पनि हिँड्न सक्छन्। सामन्तका छाउराहरूले जनताको बिचमा जाने मान्छेको बदनाम गर्छन्। त्यो बदनामीको दुष्प्रचारबाट तपाईँ जस्तो स्वच्छ मानसिकताको मान्छे बिल्कुल प्रभावित हुनु हुँदैन। ओके, अब चाहिँ हामी थोरै दसैँ विशेष कुराकानी गरौँ, त्यसपछि हामी टुङ्ग्याउँछौँ। दुईटा इन्टरभ्यूको लागि मर्मसला जुट्यो जस्तो छ। हजुर, भनेपछि अब दसैँ तयारी कस्तो हुन्छ पुण्यको? त्यस्तै जस्तो तपाईँको छ। मेरो कस्तो छ? रमाइलो होला, राम्रै होला। मेरो दसैँ त्यति सुखद छैन विविध कारणले। ए, विविध कारणमा त्यो कारण खुलाउनु मिल्छ? सबै कुराहरू सेयर गर्न मिल्दैन। खाना खान लागेको फोटो त आइसक्यो, भिडियो आइसक्यो भनेपछि त्यो त कुन ठुलो कुरा? होइन, अब हेर्नु न, अमिताभ बच्चनको आउनु हुने, ठुला नेताको आउनु हुने, पुण्य गौतमको आउनु नहुने भन्ने के छ र? आयो राम्रै भयो, के फरक पर्छ र? त्यसले ठुलो कुरै होइन त्यो। ए बाबा, मैले 84 व्यञ्जन त्यहाँ खाएको छैन, जनताको बिचमा बसेको छु। त्यो मेरो लागि मात्रै होइन नि त, 1 दर्जन पत्रकार मित्रको लागि ल्याइएको सामूहिक भोजन अगाडि मेरो फोटो खिचियो भन्दै भए त्यो मेरो हुन्छ? कहिलेकाहीँ कुनै ठाउँमा म गएँ, यस्ट्रै अगाडि पुतपुत धुवा छुटेको हुन्छ, त्यो चुरोट मैले खाएको हुन्छु त? जुठो थाल हुन्छ, मैले भात खाएको हुन्छु त? त्यस्तै हो, त्यो सबैको लागि ल्याइएको मेरो पनि चरा भोजन हो। अलिकति 1-2 टुक्रा टिपेँ होला, त्यति मात्रै? त्यति हो। त्यो मासु आइटम थियो के थियो? मासु होइन, त्यो भेज आइटम थियो। भेज हो? तर हेर्दा त मासु जस्तै थियो। त्यही त, मासुको फ्लेभर दिने, मासुको लत छुटाउनको लागि अल्छी तिग्रो स्वादे जिब्रो भएकाहरूको जिन्दगीलाई व्यवस्थित गर्न त्यो गरिएको हो। भनेपछि तपाईँको अस्ति मैले तपाईँलाई कल गर्दा ब्याकग्राउन्डबाट म्या म्या गरेर त्यो बसेको आवाज आएको थियो कि त्यो ढाल्नु भयो? आउनुहोस् न, तयार भइसक्यो। तपाईँलाई पनि आमन्त्रण छ, आउनुहोस्। अब त्यो मार चाहिँ कसले हान्यो? भित्र्यास पनि खानु होला। विषयमा कुराकानी गरौँ न, त्यो मार चाहिँ कसले हान्यो? अब हत्याराहरूको नाम सार्वजनिक गर्ने चलन पुण्य गौतमको छैन। छैन। तपाईँ त आफै त रुचाउनु। अब यो पनि अज्ञात रहोस्, गोप्य रहोस्। तपाईँ अहिलेसम्म त्यो गाउँघरमा कहिलेकाहीँ त त्यो लोकल कुरा काट्ने हुन्छ नि, काट्नु भएको छ कि? म यो कुरा पनि खुलाउन चाहन्न, यो प्राइभेसी हो। किनभने पशु हत्या गर्दैमा जेल जानु त पर्दैन, हाम्रो कानुनले त्यो भन्छ। मैले जिन्दगीमा 100औं मच्छर मारि होला, तपाईँले पनि मार्नुभयो, त्यस बापत हामीले सजाय पाउँथ्यौँ भने 100वटा जुनी चाहिन्थ्यो होला। पशु हत्यामा कुनै अब सर्टेन केही पशु कालो हरिण मारेको भए त सलमान खानलाई त छोडेनन्, मलाई के छोड्थ्यो होला र? सर्प मार्दा पनि कानुन लाग्छ। तर यी बेचारा निरीह बोका, खसी, राँगा, कुखुरा ढाल्दा चाहिँ त्यो सजाय छैन भन्दा पनि फरक पर्दैन। तर त्यो चाहिँ मैले सेक्रेट राखेँ। त्यति धेरै माया लाग्छ भने शाकाहारी बने भयो त? बन्ने योजनै छ त, बन्दैछु। मेरो पेट लासहरूको चियानगारी होइन, त्यसकारण म शाकाहारी बन्ने। नतोकौँ, तोकेपछि बाचा मैले गरेको बाचा तोड्नको लागि हुँदैन, बाचा निभाउनको लागि हुन्छ। त्यसकारण आज बाचा गर्दिनँ। कसैको लागि होला, पुण्य गौतमले चाहिँ जब बाचा गर्छ विश्व प्रतिज्ञाकै लेभलमा हुन्छ। ल अनुमान गरौँ त्यसो भए, ल अबको कति वर्षपछि अथवा कति दिनपछि पुण्य गौतम चाहिँ शाकाहारी बन्छ? 1 वर्षपछि। 1 वर्षपछि भनेपछि अर्को दसैँसम्म चाहिँ खानुहुन्छ माछा मासु? त्यो पनि भन्न सक्दिनँ। 1 वर्ष अगाडि नै मैले विश्व प्रतिज्ञा गरेर नखान सक्छु। त्यसपछि खानुहुन्छ? ठिक छ। तपाईँलाई एकदम यो मनपर्ने हुन्छ नि, यो नन भेज आइटममा चाहिँ के चाहिँ बढी मन पर्छ? अब 100 वर्षका बाबैले पनि भन्ने गर्छन्, नमरी बाँचे कालैले साँचे, दुनियाँमा के देख्न पाइन्छ भन्नुहुन्छ। तपाईँले जहाँसम्म भेज आइटमको कुरा गर्नुभयो, नन भेज अब यही खसी कुखुरा। खसी कुखुरा लोकल कि ब्रोइलर? सबै होइन, अलि बढी के? कल्ला लोकल मन पर्दैन र।
यदि मैले ब्रोइलर भनी भने त प्रश्नपत्ति नै घात हुन्छ। जस्तो अलि मैले बुझेअनुसार चाहिँ तपाईँले अलि बढी माछा चाहिँ एकदम मन पराउनुहुन्छ अरे भन्ने सुनेको। ठिकै बुझ्नु हो नि। माछा कम्पेरिटिभली मासुको आइटम मध्ये सबैभन्दा राम्रो हो भनेर मेडिकल साइन्सले पुष्टि गरेको छ। भनेपछि दसैँमा पनि माछाको परिकार बन्छ तपाईँको घरमा? हेर्न आउनु पर्यो, खाना आउनु पर्यो, त्यसपछि थाहा हुन्छ। भनेपछि अब पुण्य गौतमको घरमा दसैँको व्यापक तयारी भइसक्यो भनेर यसरी बुझ्दा हुन्छ दर्शक? तयारी म कहिले विशेष खालको गर्दिनँ, जे आउँछ त्यही रूपमा मनाइन्छ होइन। साधारण रूपमा एकदम ब्यान्ड बाजा ठोकेर सनाई बजाएर आयो दसैँ ढोल बजा। भनेपछि अनि दक्षिणाको सवालमा अहिले त अब राष्ट्र ब्याङ्कले पनि नयाँ नोट बाँडेन क्यारे? हजुर होइन। अनि तपाईँलाई याद छ अहिलेसम्म तपाईँले बच्चादेखि अहिलेसम्म दसैँमा टिका लगाएर हजुर म्याक्सिमम सबैभन्दा धेरै दक्षिणा पाएको भनेको याद छ त्यस्तो छ नि, किन नहुनु। कति पाउनु भएको? किन खोलाउनु रकम? खोलाएर तपाईँ धनी हुने होइन, तपाईँलाई मैले आधी हिस्सा दिने होइन अहिले। त्यो भए राम्रै हुन्थ्यो। जानकारीको लागि एउटा इन्ट्रेस्टिङ हुन सक्छ। तपाईँले नसोचेको रकम मैले पाएको होला काहीँ। नसोचेको 1 करोड? अनि त्यति त के हुन्थ्यो? त्यति भइदियो भए त म एक हिसाबले भन्दा अहिले यीशु गौतमको उपचारको निम्ति सबै रकम खर्चिन्थेँ होला, क्यान्सर पीडित होइन। जति भए पनि त्यो कुरा गोप्यमा राख्नुपर्छ। सबैभन्दा कम चाहिँ याद छ तपाईँलाई मन चित्त दुखेको गएर टिका लगाएर टोयलेटमा गएर खाम हेर्दाखेरि चाहिँ? हाम्रो पालामा 1 पैसा पनि हुन्थ्यो, 5 पैसा पनि हुन्थ्यो। 5 पैसा पनि पाएको छु मैले। 5 पैसा पनि? त्यति बेला 5 पैसाको मोल भनिदिनुहोस् न कति? चक्लेट त्यति बेलाको 5 पैसा र अहिलेको पैसासँग कुन रुपैयाँसँग तुलना? चक्लेट आउँदैन थियो, निम्चुस भन्ने हुन्थ्यो। चक्लेट र 1 सुका पर्थ्यो, निम्चुस भन्ने हुन्थ्यो, यसो चुस्ने खालको त्यो आउँथ्यो एउटा। तपाईँले चाहिँ टिका लगाएर हाइएस्ट दक्षिणा चाहिँ कसलाई कति दिनुभएको छ? दिएको छु। किन भनौँ, फेरि बढी दक्षिणाको रेट लिएर महत्त्वाकांक्षी भएर टिका लाउन आउनेहरूले त्यही दक्षिणाको रेट चाहियो भनेर मलाई भ्याकभ्याक्टी पार्ने सम्भावना हुनाले म आफूलाई खतराको घन्टी बजाउन चाहन्न, डेन्जर जोनमा राख्न चाहन्न। भनेपछि सबभन्दा कम पनि दिनुभयो होला? दिएको होला। है पैसा नभए बेला के त अब के गर्ने त? रित्तो खाम चाहिँ दिन्न। तपाईँ आउनुभयो भने यसपालि तपाईँले खाम प्राप्त गर्नुहुन्छ। खाममा कति रकम हुन्छ त्यो चाहिँ खुलासा नगरौँ। अवस्था कस्तो छ अलिअलि त बताउनुहोस्, त्यही अनुसार हामीले पनि प्लान गरौँ। ठिक छ, आउनुहोस् न। रित्तो खाम हुँदैन, खामभित्र कागजका जाली नोटहरू हुँदैनन्। पहिला आउँथ्यो नि प्लास्टिकको 10 रुपैयाँ नोट। त्यो त हराइसक्यो। त्यो भए त म तपाईँलाई 20 रुपियाँमा किन्थेँ नि त्यो नोट भए। भनेपछि अब पुण्य गौतमको घरमा चाहिँ एकदमै व्यापक तयारी छ दसैँको र धेरैजना पत्रकारहरूलाई पनि उहाँले निम्ता पनि गरिसक्नु भएको छ टिका ग्रहण गर्नको लागि। भनेपछि हामीहरू आउँदा पनि तपाईँले एकदमै हार्टली वेलकम गर्नुहुन्छ। अब यो अनामनगरतिर कुम ठोक्किने 3 जना मध्ये 2 जना पत्रकारै हुन्छन्। सबै पत्रकार निम्ताइ भने मेरो घर चाहिँ टुँडीखेल जत्रो चौर हुनुपर्ने हुन्छ। पत्रकार धेरै छन्, लाखौँ छन्। त्यसकारण मेरो मनले खाएका साथीभाइहरू दाजुभाइहरू मेरो विरुद्ध नकारात्मक थम्मेल टाइटल नराख्ने, मलाई सद्भावना राख्ने हर कसैले मेरो घरमा आउनुहोस्, टिका थाप्नुहोस्। निधार खाली हुनु पर्दैन, हुँदैन। दक्षिणाको पनि कमी हुँदैन। भनेपछि पुण्य गौतमको भान्जा भान्जी चाहिँ कति छन्? अब मेरो भान्जाहरू ढाक्छन्। एउटैले पनि तपाईँको 100 बिघा जति ढाक्न सक्ने लेभलका छन्। भान्जा 3 जना हुनुहुन्छ, भान्जीहरू पनि 2 जना हुनुहुन्छ। दिदी 2 दिदी बहिनी। भनेपछि अहिलेसम्म तपाईँले दसैँ छुटाउनु भएको छ घरभन्दा बाहिर कतै टाढा गएर एकदम मिस गरेको त्यस्तो छैन? छैन, छुटाउनु भएको छैन? होइन। दसैँ त कहिले छुट्यो होला, जनयुद्धको प्रक्रियामा थियौँ, कहाँ थियौँ, त्यतिखेर छुट्यो होला। धेरै साल दसैँमा मिस गरियो होला, तर पनि नरमाइलो तरिकाले मनै विरक्त हुने गरी दसैँ मिस गरेको छैन। तिहारको सवालमा पनि त्यही कुरा सत्य होला। कहिलेकाहीँ हामी एउटा जनसङ्घर्षको सघन प्रक्रियामा हुँदाखेरि, जनयुद्धमा हुँदाखेरि तिहार पनि छुट्यो होला, चेलीबेटीको मन रोयो होला। तर अहिले शान्ति प्रक्रियापछि अरू बेलामा तिहार सहज रमाइलो ढङ्गले बितेको छ। जस्तो आफ्नो फिलिङ हुँदो रहेछ कि सबैलाई। जस्तो कसैलाई चाहिँ म्युजिक सुनेपछि त्यो दसैँ आएको फिल हुने, कसैलाई त्यो पारिलो घाम लाग्यो भने चाहिँ दसैँ आएको फिल हुने,
तपाईँलाई चाहिँ के कुरा भयो भने चाहिँ ओहो दसैँ तिहार आयो भन्ने फिल हुन्छ? शरदयाम लाग्छ, पारिलो घाम हुन्छ, दसैँ आइसकेपछि नै दसैँको फिल हुन्छ। यसपालि मलमास कसरी थाहा पाउनुहुन्छ तपाईँ? मलमासले लामो समय धकेलियो, दसैँ कार्तिकमा लात हानेर पुऱ्याइयो। तर मलाई चाहिँ होइन, तपाईँलाई जसरी थाहा हुन्छ त्यसै गरी पहिला त दसैँ आयो भनेपछि थाहा हुन्छ। दोस्रो कुरो रमझम हुन्छ, बजारमा चहल पहल बढ्छ, मान्छे फुरुङ्ग हुन्छन्। अब चचौई गरेर रोटेपिङ लिङ्गेपिङ खेल्न थाल्छन्। दसैँ आयो रे भन्ने गीत पनि, मालाश्री धुनहरू पनि बज्छ। अनि रेडियोतिर पनि हा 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 गरेर कंस सुम्ब निसुम्बा हाँसेको, देवीहरूको एक्टिङ भएको धुन पनि त्यस्तै, तिहार दसैँ गीत बज्छ। त्यसपछि थाहा हुन्छ। तपाईँ गाउँमा हुँदा त केही अनुभव त होला नि त। जस्तो अहिले त तपाईँ यहीँ राजधानीमै बस्नुहुन्छ होइन? गाउँमा त के थियो भने दसैँ आउनुभन्दा 10 दिन अगाडि नै बाजा बज्थ्यो नि। प्रत्येक घर घरमा त्यस्तो ढोलक बाजा बजाएको नि बजेको नि सुन्नुभयो? सुनियो। कस्तो लाग्थ्यो त्यो बेला? एकदमै दसैँ आयो एकदमै रमाइलो। दसैँ आउँदा को दुखित हुन्छ, को रुन्छ, को कराउँछ, को चिच्याउँछ। दसैँ भनेको उल्लास र खुसीको चाड हो भनिसकेपछि कसलाई बौला कुकुरले टोकेर टेको जानु परेको छ र? हो दसैँले आयो, दसैँ ढोल बजाई गयो, दसैँ ऋण बोकाई भने जस्तो ऋणको कारण गरिबहरूलाई खुत्रुकै पार्छ, घुच्चुकमै हान्छ। त्यसकारण दसैँ भनेको गरिबको लागि ढन्डासो भाँच्ने टाइपको हुनसक्छ। तर पनि हामी रोदा रोदै हाँस्ने र हाँस्दा हाँस्दै रुने टाइपका व्यक्ति हुनाले, हामी नेपालीको स्वभावै त्यो हुनाले दसैँमा उल्लासमय तरिकाले मनाइन्छ। त्यसमा तलबाथी हुँदैन, बेला बेला हुँदैन। होइन, मेरो दसैँ सधैँ रमाइलै छ, हाँसी खुसी नै छ। तर यस पटकको दसैँ चाहिँ विविध कारणले गर्दा म फोक्सोमा हावाभरि नै गरी हाँस्न नसक्ने कन्डिसनमा छु र म निर्धक्क लिङ्गेपिङ वा रोटेपिङमा मच्चिन सक्दिनँ। फेरि कोरोनाको कारण भन्नु होला, त्यो पनि एउटा कारण होला। कोरोनाको कहर, रोग व्याधि, त्योभन्दा पनि ज्यादा कहिलेकाहीँ आफ्नै टेन्सनले पनि घेरा हाल्छ र त्यो घेराबाट अभिमन्यु त म हुन्न, त्यो घेरा तोड्छु, आधुनिक अभिमन्यु हुन्न। तर फेरि केही समयपछि म आफ्नो चिन्ताबाट बाहिर आउँछु। तपाईँ त आफ्ना कुराहरू राख्नलाई अत्यन्तै रुचाउनुहुन्छ, मिडिया होइन, सबै कुरा राख्नुहुन्छ। त्यो कुरा पनि अलिकति खोलाउँदा के हुन्छ, अलि हलुका हुन्छ भने भन्नु कस्तो भन्नाले तपाईँको आन्तरिक के हो? होइन, त्यो जरुरी छैन। जसरी तपाईँको आन्तरिक कुरा म सोध्दिनँ होइन, तपाईँका बेडरुमदेखि किचनसम्मका कथा व्यथा मलाई चाहिँदैन। तपाईँको खेत खलियानदेखि तपाईँका महल वा झुप्रासम्मको कुरा मलाई चासो हुँदैन। त्यसै गरी होइन, म अशान्त मान्छे होइन, अशान्तिको ढोल पिटेर खैजडी बजाएर हिँड्ने मान्छे परिनँ। त्यसकारण अन्तत शान्ति प्राप्त भइहाल्छ। म बुद्ध होइन, पिपलको रुखमुनि गएपछि बोधिसत्व प्राप्त होस्। धेरै मान्छेहरूले चाहिँ दसैँमा यो मद्यपान सेवन गरेर चाहिँ रमाइलो गर्छन् होइन? तपाईँको त बानी त छैन त्यस्तो? म उच्च पान पनि गर्दिनँ, निच पान पनि गर्दिनँ, मध्यपान पनि गर्दिनँ। के पान गर्नुहुन्छ? म चिया पान गर्छु, पानी पान गर्छु, त्यस्तै हो। त्यसकारणले यो मध्यपान भन्नाले रक्सीको रफुचक्करको कुरा गरे होला। म चाहिँ त्यस खालको मान्छे परिनँ। अलिकति बुझाइदिनु तपाईँले के उच्च पान र निम्न पान भनेको चाहिँ के? उच्च पान भनेको अब ब्लू लेभल होला, के होला, रक्सीका पनि, तीन पानेका पनि ब्रान्ड होलान्। निम्न पान भन्नाले होइन, त्यो हेपेको होइन, युरिया हालेको सस्तो स्तरको। बिहान होइन ब्रान्ड बनाउने कुरा आइरहेछ, तपाईँले त्यसरी त हेर्न त पाउनुहुन्न नि त। होइन, अब छ त त्यसको पनि। सस्तो पान भन्नु हरेक रक्सी पियकडलाई म घृणा गर्छु। यसको मतलब तपाईँ बुझ्नुहोस्, रक्सी खाने चिजै होइन। ठुला ठुला समारोहमा भेटघाटमा चाहिँ त्यही पान गर्नुपर्छ अनि त्यसलाई त्यो नराम्रो भन्न त्यो नराम्रै हो। जस्तो रुसमा लेनिनले भड्का खायो होला, चिसोले ठहरै हुने बेलामा त्यो कसैको सांस्कृतिक परम्परा पनि होला, त्यसलाई सम्मान गरौँ। तर जाँडको घ्याम्पोमै डुब्ने संस्कृतिलाई चाहिँ म सर्वाधिक निन्दा घृणा गर्छु। भने चाहिँ अब हामी यो कुराकानीको अन्तिमतिर छौँ। धेरै लामो कुराकानी भयो, यो पाट गरेर आउला। अब गाउँको दसैँ र सहरको दसैँमा के भिन्नता पाउनुभयो? किनभने तपाईँ त गाउँमा पनि लामो समय तपाईँ सशस्त्र युद्ध ताका पनि भूमिगत भएर धेरै दसैँ पनि मिस गर्नु होला। केही दसैँहरू पनि गाउँमा पनि तपाईँलाई दसैँ मनाएको अनुभव छ, अब सहरमा पनि तपाईँलाई दसैँ मनाएको अनुभव छ। यो तात्विक भिन्नता चाहिँ के पाउनु भएको छ? अब गाउँका सडानन्दहरू गाउँका खडानन्दहरू सहर आइपुगिसकेपछि सडानन्द हुन्छन्। मैले भने त तपाईँले स्पष्ट बुझ्नुभयो होला। पेट काटे स हुन्छ नि, त्यसलाई सहरमा स भनिन्छ, गाउँमा ख भनिन्छ के। गाउँमा खडानन्द भनेर सडानन्द लेखिन्छ। गाउँका खडानन्दहरू सहर आएपछि व्यवहारिक रूपमा पनि सडानन्द हुँदो रहेछन्।
त्यसकारण सहरले तपाईँको निर्दोषिता, तपाईँको मौलिकता, तपाईँभित्रको भावना, तपाईँभित्रको विचार, तपाईँभित्रको एउटा निर्मल कञ्चन पानी जस्तो स्निग्ध आकाश जस्तो स्वच्छताको हरण गर्छ र तपाईँलाई प्रदूषित बनाउँछ, मैलो दैलो बनाउँछ। तपाईँ स्वार्थी हुनुहुन्छ, अलिकति लम्पट बन्नुहुन्छ, अलि बढी सेल्फ सेन्ट्रिक हुनुहुन्छ। तर गाउँमा सामूहिक कल्चर हुन्छ। र मैले भन्न खोजेको के भने अहिले एउटा गीत सुनिएको थियो पार्श्वमा पृष्ठभूमिमा, चरिररी भन्दै लिङ्गे पिङमा चचहोई गर्ने, भोटे पिङमा झुन्डिने रमाइलो नोस्टाल्जिक दिनको सम्झना गर्नुहोस्। त्यो सबै गाउँमा प्राय सम्भव छ। सहरमा चाहिँ मान्छेहरू फोक्सोमा हावा भरिने गरी एकदम बिन्दास तरिकाले हाँस्न पनि बिर्सिसकेका हुन्छन्। आदत चाहिँ मजबुर, मान्छेहरूलाई आफ्नै रफु चक्कर हुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ हामी सहर गाउँ जहाँसुकै हौँ सबै नेपालीहरूले उल्लासमय तरिकाले कमसेकम पीर र चिन्तालाई एकछिन थाती राखेर कतै टाढा भगाएर मजासँग सेलिब्रेट गरौँ। भनेपछि अब यसपालि पुण्य सरले नयाँ कपडा पनि किन्नु भयो? होइन, यस्तो ह्याप्पी तिहार चिसो बिहार भनेर उफ्रीताफ्री गर्न दुर्गेशजीको जस्तै पोसाक चाहिन्छ भन्ने पनि जरुरी भएन। सिम्पल लिभिङ म थोरोको सिद्धान्तलाई पछ्याउँछु। पुरानो कोट बरु लगाउँछु, नयाँ पुस्तक किनेरै छाड्छु। मलाई नयाँ कपडा नानाको लागि उखर मौलो हुने खालको व्यक्तित्व पनि म होइन। धोतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ, टप्पर टुइयाहरू अनि भुइँफुट्टाहरूलाई एकदम बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ गर्न उखर मौलो होला। मलाई त्यस खालको छैन र कपडा किन्न दसैँ नै तिहार नै कोर्नुपर्छ भन्ने अन्धविश्वास र प्राचीन चिन्तनमा पनि म छैन। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र हामीले यो जवाब सवाल जसरी गऱ्यौँ यसलाई चाहिँ एउटा इन्टरटेनको रूपमा पनि लिदिनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। र अन्तिममा हामी भन्न चाहन्छौँ कि पुण्य गौतमप्रति हाम्रो निकै नै सम्मान छ, उच्च सम्मान छ। र यो टाइम दिनुभयो पुण्य सर, तपाईँलाई धेरै धेरै धन्यवाद तथा यो दसैँको हार्दिक मङ्गलमय शुभकामना। अब उडाउने बेला बेलुन बनाएर उडाउनु भयो, लट्टाइबाट चुडिएको चङ्गाको नियति भोगाउनु भयो, अहिले आएर चाहिँ अनि सुम्ला बस्ने गरी कुटेर फेरि मिठाई पनि खुवाउनु भयो, कुटाई पनि खुवाउनु भयो, मिठाई पनि खुवाउनु भयो। हुच्चुकको सात पत्रे निकाल्ने अथवा छेपारी खुस्काउने, ढन्डासो भाँच्ने गरी ड्याम ड्याम गोर्खे लौरी पनि लाउनु भयो, सिस्नो पानी लाउनु भयो। तर म बुद्ध चेतनाको क्षमाशील मान्छे छु। ठिक छ, अगाडि बढ्नुहोस्, तपाईँको सुखद भविष्यको कामना गर्न चाहन्छु। तपाईँले नसोचेका उन्नति प्रगति तरक्की तपाईँको जीवनमा आउँदै जाओस्, छाउँदै जानुहोस्। तपाईँ चहक र महक दुवै भएको लाली गुराँस जस्तै भएर अगाडि बढ्नुहोस्। तपाईँ सुगन्धहीन पलास जस्तो कहिल्यै नहुनुहोस्। फुल त हो तर पलास के महत्त्व छ र? तपाईँ लाली गुराँस जस्तै भएर चम्किनुहोस्। चहक र महक लिएर जीवनमा हात्तीका पाइला जस्तै असाधारण पदचाप पछ्याउँदै हिँड्नुहोस्। तपाईँलाई मेरो ठुलो आशीर्वाद छ। यो युगको कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरौँला भनेर सपनामा पनि चिताए हुन्छ। हामी त्यति घिउ लाटा वा दन्ते कथाको लाटो बुङ्गो जस्तो छैनौँ। हामी सचेत भइसकेका छौँ। हस्त सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा तपाईँ हाम्रो नाम सर्च गर्न साथ आइजाला, ट्रेन्डिङ वा मिलियनतिर पनि छाइजाला। हस्, नमस्कार।